कानुन दिवसको दिन पनि पर्यो हैन। अब सबैलाई कानुन दिवसको शुभकामना छ। अब हामीले तपाईको आज चाहिँ प्रपर्टी ल कन्टिन्यू, अब क्रिमिनल ल र तपाईको चाहिँ पब्लिक इन्टरनेसनल ल चाहिँ हामीले इक्जाम बेसमा कति गर्न सकिन्छ हैन। अब त्यसमा चाहिँ के गर्न सकिन्छ भन्ने विषयहरू हामीले अब हेरियो। मलाई जहाँसम्म लाग्छ तपाईहरुले त्यसमा अब राम्रै गर्नुहुन्छ भन्ने लागेको छ हैन। अब मेजर कुरा भनेको तपाईहरुलाई यो अलिकति प्रपर्टी ल फुटाउनलाई अलिक गाह्रो परेको छ कि भन्ने मेरो अनुमान हो हेर्नुस् हैन। प्रपर्टी ल अलिकति कम्पेरिटिभली पढ्न पनि अलिकति गाह्रै छ के, थोरै। अब हुन त त्यस्तो पनि होइन, तर अब यसलाई कसरी बुझ्नु भएको छ, कसरी बुझिरहनु भएको छ हैन। अब कतिको हेर्नु भएको छ, हेर्ने साथीहरूले पनि। नहेर्ने साथीहरूले त अब नौलो नै कुरा हुन्छ, धेरै आइडिया नहुन सक्छ, मटेरियलै थाहा नहुन सक्छ के बाट पढ्ने के हेर्ने भनेर हैन। मसँग यो प्रपर्टी लको चाहिँ कलेक्टिभली एक्टदेखि त्यहाँ भएको सबै त्यो तपाईँको चाहिँ केसदेखि लिएर आएर तपाईँको चाहिँ सबै मैले त्यो एउटै फाइलमा राखेको थिएँ हैन। तपाईहरुले हाम्रो विराजजीसँग चाहिँ कनेक्ट गर्नुस्, म उहाँलाई चाहिँ त्यो मेलमा पठाइदिइराख्छु छु। उहाँले तपाईहरुलाई ग्रुप मेल पठाइदिनुहुन्छ हैन। त्यसमा छ सबै छ, नेपालीमा छ, तपाईको चाहिँ इङ्ग्लिशमा पनि कुनै कुनै छ, सबै एक्टहरु छ। तपाईको चाहिँ ल्यान्ड एक्विजिसन एक्टदेखि लिएर आएर त्यो चाहिँ त्यहाँ चाहिने जति एक्ट जति पनि छ त्यो सबै छ। अनि पुरानो मुलुकी ऐनको कुरा पनि छ। अब त्यो चाहिँ अब स्किप गर्दै पढ्नु होला, त्यहाँनेरि अब कुन कुन चाहिने नेसेसिटी फाइल छ। तर प्रपर्टी लको एउटा राम्रो कलेक्सन बनाइदिएको छु मैले हैन। त्यो पहिले बनाएर आफूले पढ्ने बेला बनाएर राखेको त्यो चाहिँ। अनि अब तपाईहरुले त्यो पनि मजाले हेर्नुस्। अब मैले त्यो पनि तपाईहरुलाई एउटा जानकारी गराएँ। अब अर्को सोर्स चाहिँ तपाईले जस्तो प्रपर्टी लको लागि यो एउटा मुलुकी देवानी संहिता 2074, यो चाहिँ आनन्दले चाहिँ तपाईहरु अहिले यो छुट्टीमा चाहिँ बसेर पढ्नुस्। यो तपाईहरुलाई अरु विकल्प छैन। यसको भाग 1 प्रारम्भिक भनेको छ, भाग 2 व्यक्तिसँग सम्बन्धित कानुन भनेको छ, भाग 3 चाहिँ पारिवारिक कानुन भनेको छ, भाग 4 मा जानुभयो भने तपाईले त्यहाँ सम्पत्तिसँग सम्बन्धित कानुन भनेर भनेको छ। ल यो मुलुकी देवानी संहिता तपाईहरुसँग सबैसँग छ भने त्यसको भाग 4 मा सम्पत्तिसँग सम्बन्धित कानुन भनेर भनेको छ। त्यसमा तपाईले मजाले त्यो सर र सबै पढ्नुस्। त्यहाँ भित्रको सबै चाहिन्छ, एक्जामलाई एकदमै इम्पोर्टेन्ट छ। जस्तो सम्पत्ति सम्बन्धी सामान्य व्यवस्था, स्वामित्व र भोगाधिकार सम्बन्धी व्यवस्था, सम्पत्तिको उपभोग सम्बन्धी व्यवस्था, जग्गा आवाज भोग चलन दर्ता सम्बन्धी व्यवस्था, सरकारी सार्वजनिक र सामुदायिक सम्पत्ति सम्बन्धी व्यवस्था, गुठी सम्बन्धी, फलो भोग सम्बन्धी, सुविधाभार सम्बन्धी, घरबाल सम्बन्धी, दान बकस सम्बन्धी, सम्पत्तिको हस्तान्तरण तथा प्राप्तिसँग सम्बन्धित, अचल सम्पत्ति बन्दकी सम्बन्धी व्यवस्था, अचल सम्पत्तिको हक सफा सम्बन्धी व्यवस्था, लिखत पारित सम्बन्धी व्यवस्था, लेनदेन व्यवहार सम्बन्धी व्यवस्था। यति कुरा छ। यति कुराले लगभग तपाईहरुले प्रपर्टी लको चुरो कुरा बुझ्नुहुन्छ क्या। भनेको मतलब यसलाई अलिकति फिलोसफिकल एस्पेक्टबाट बुझ्नुपर्ने कुराहरु तपाईले सबै बुझ्नुहुन्छ। लगभग यति पढ्नुभयो भने तपाईलाई मलाई जहाँसम्म लाग्छ अलिकति सजिलो पनि हुन्छ। यो चाहिँ तपाईहरुले सबैले पढ्नुस्। एउटा सोर्स यो भयो। यो बुकको यति नपढिकन तपाईहरुले प्रपर्टी ल पास गर्न पनि अलिकति गाह्रै छ, किनकि यही प्रोभिजन यही व्यवस्थाका धेरै कुराहरु चाहिँ तपाईको सोध्ने भएर अलिकति त्यतापट्टि फोकस गर्नु होला। मैले यो कुरा भने अब प्रपर्टी लमा अब मलाई एक्चुअली तपाईहरुको पहिले सिलेबस हेर्न दिनुस् हैन। त्यसपछि म त्यही अनुसारको गरौँला तपाईहरुलाई। एक मिनेट। अब यो सिलेबसलाई हामी कसरी कतापट्टिबाट चाहिँ गइयो भनेदेखि अलि सजिलोसँग यसलाई डिस्कस गर्न सकिन्छ। मेन हाम्रो फोकस त्यतापट्टि हुन्छ हैन। मैले तपाईलाई चाहिँ यो मेथड अफ लिगल रिसर्च प्रपर्टी ल ओके। अब प्रपर्टी लमा तपाईको यहाँ हेर्नुस् है त। तपाईको युनिट 1 देखि नै हामीले हेर्दै गयौं भने प्रपर्टी लमा जनरली के छ त भन्दाखेरि फर्स्टको च्याप्टर अलिकति सजिलो छ। यसमा बेसिक कुरा छन्। यसमा म तपाईलाई पनि अलिकति आइडिया पनि बनाइदिन्छु। मिनिङ अफ द प्रपर्टी, मिनिङ अफ द टर्म प्रपर्टी, अनि थ्योरी अफ द प्रपर्टी, काइन्ड्स अफ प्रपर्टी, कन्सेप्ट अफ अनरशिप। मलाई जहाँसम्म लाग्छ यो तपाईहरुलाई मैले सामान्य नलेज दिँदाखेरि पनि तपाईहरुले लेख्नुहुन्छ भन्ने हो हैन। अब मोड्स अफ एक्विजिसन एन्ड ट्रान्सफर अफ प्रपर्टी के हो त? प्रपर्टी प्राप्त गर्ने तरिका के हो, ट्रान्सफर गर्ने तरिका के हो भन्ने विषयमा यसको केही कुराहरु म तपाईहरुलाई लेखाउँछु। यो पनि इम्पोर्टेन्ट नै छ भनौं न।
अनि प्रपर्टी त्यसपछि कन्स्टिट्युसनल तपाईको चाहिँ पोजिसन अफ प्रपर्टी राइट्स इन नेपाल यो पनि अब हामी सबैलाई थाहा भएकै कुरा छ। यसको बारेमा म थोरै तपाईहरुसँग अहिले चर्चा गरौँ। प्रपर्टी ल इन नेपाल क्रिटिकल स्टडी अब रिलेभेन्ट प्रोभिजन अब यही हो। यो 4 नम्बरको चाहिँ तपाईहरुले यो 4 नम्बरमा जुन तपाईले लामो त्यो च्याप्टर थाहा पाउनुस् हैन। अब सामान्य कुराहरु थाहा पाइसके पछाडी अनि यसलाई चाहिँ त्यही सर्ट क्वेशनमा तपाईको चाहिँ एउटा दुईटा क्वेशनहरु चाहिँ तपाईलाई राखिदिन्छ। यसको मेजर भनेको त्यही हो हेर्नुस्। यो 4 नम्बरको च्याप्टरको विशेषता यसलाई तपाईले एकदम टाउको दुखाउने हैन। एउटा एउटा जस्तो कल्याण धन भने के रहेछ भनेर यसो सामान्य ज्ञान बनाउने के। कल्याण धन भनेको जमिनमा गाडेर राखेको धन यस्तो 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 भयो भने राज्यले यति त भेट्नेले यति यस्तो यस्तो पाउँछ भनेर एउटा सामान्य नेपालको कानुनी व्यवस्था यस्तो प्रोभिजन छ भनेर तपाईले एउटा लेभल अफ अन्डरस्ट्यान्डिङ बनाउनु भयो भने हुन्छ के। त्यहाँभन्दा बढी तपाईले गर्ने केही पनि हैन यसमा। अनि एउटा एक पेजसम्मको तपाईले एउटा सामान्य यसको आइडिया बनाइसकेपछि लेख्ने। यो 4 को खास गाह्रो केही पनि छैन हैन। अब मलाई चाहिँ जहाँसम्म लाग्छ अब तपाईहरुले योलाई एउटा एउटा गरेर पढ्दाखेरि सकिन्छ। त्यही पनि म तपाईलाई कुनै कुनै ब्रिफली गर्दिउँला, तपाईलाई आइडिया बनाइदिउँला। अब यो ल्यान्ड टेन्युअर सिस्टम यो त प्रपर्टी ल इन नेपाल भनेर चाहिँ नेपालको केही चाहिँ मुलुकियनका च्याप्टरहरुलाई चाहिँ यो 4 नम्बरमा राख्ने काम गर्यो हैन। अनि त्यसपछि तपाईको चाहिँ यो 1 2 3 4 मा म खासै अब तपाईलाई यो गराउनलाई क्लियर नै भए जस्तो लाग्छ। यहाँ त्यो अर्को पल्टाइदिनु न यो मसँग यो सिलेबस भनेको यो कुन चाहिँ पेज भन्नु त म स्क्रोल गरिरहेछु। है त 7 मा पुग्यौ 5 मा जाऊ त तिमी। 5 नै ए 5 यता 4 छ 4 पछाडी 5 कतापट्टि छ हेर। यहाँ छ यहाँ 4 पनि त्यो 4 को भयो 5 को 5 मा त्यहाँ तिमीले त्यो ल ठीक छ। अनि जस्तो अब 5 मा चाहिँ तिम्रो ट्रेडिसनल ल्यान्ड टेन्युअर सिस्टम इन नेपाल भन्ने भनेको छ हैन। यो नेपालको ल्यान्ड सिस्टम चाहिँ कसरी म्यानेज भएको थियो, कसरी चाहिँ यसलाई चाहिँ अगाडिदेखि चाहिँ यसको चलन थियो भन्ने जस्तो एउटा बिर्ता थियो। बिर्ताको प्र्याक्टिस थियो नेपालमा। अब बिर्ता दिने भन्ने थियो यो त किरात कालदेखिकै प्र्याक्टिस हो। तपाईको हेर्नुस् यसको इतिहासै हेर्ने हो भने पनि अब त्यो चाहिँ अब के अरे तपाईको तलब बराबर चाहिँ यति र यति उसको चाहिँ दिने भन्ने थियो। यो गुठी प्र्याक्टिस जागिर भन्ने हो। अब यो पृथ्वीनारायण शाहका पालादेखि यो किपात भने नि धेरै अगाडिदेखिको चलन। जमिनदारी तालुकदारी भन्ने यिनीहरू ल्यान्डलाई कसरी म्यानेज गरेको, कसलाई दिने कसलाई नदिने भन्ने रकम भन्ने एउटा सिस्टम प्र्याक्टिस थियो। अनि त्यसपछि उखाडा भन्ने पनि प्र्याक्टिस थियो, महाजनी भन्ने प्र्याक्टिस थियो, रैकर थियो हैन। अनि तपाईको चाहिँ यो सिस्टमहरु पनि तपाईले सामान्य के सामान्य जसरी तपाईले मैले अघि भने नि त्यो चाहिँ तपाईलाई मुलुकियनमा कस्तो कस्तो प्रोभिजन छ भन्दा अब बिर्ता भने के हो सामान्य ज्ञानले। बिर्ता भनेको तपाईको चाहिँ सामान्य अब यसरी यसरी एउटा यो उलाई चाहिँ के अरे दिनुपर्छ वा यसको चाहिँ यस्तो यस्तो हुन्छ भनेर चाहिँ तपाईको एउटा प्रोभिजन हुन्छ। यो समयमा प्र्याक्टिस थियो, यसको यस्तो यस्तो थियो भनेर अलिकति त्यसको बारेमा तपाईहरुले थाहा पाउने बित्तिकै यो पनि लेख्न सक्नुहुन्छ। 5 मा पनि तपाईलाई त्यस्तो कम्प्लिकेटेड र गाह्रो क्वेशन आउँछ जस्तो लाग्दैन। तल जाऊ त 6 मा के भनेको छ मैले त्यो एक्टहरुको बारेमा पठाइदिन्छु भन्नु भनेको छु। यो चाहिँ एक्जिस्टिङ ल अन ल्यान्ड रिडिस्ट्रिब्युसन एन्ड ल्यान्ड युज भन्नु भनेको छ। यो ल्यान्ड एक्ट, गुठी कर्पोरेसन, बिर्ता यो सबै छ। उखाडा एक्ट, नेपाल ट्रस्ट एक्ट यो सबै छ। 6-7 मा जाऊ विराज। यसमा केही त्यस्तो नयाँ सिलेबस छ जस्तो मलाई लागेन हैन। सबै चाहिँ अब तपाईको पुरानै जस्तो देखिरहेको छु। अब 7 मा त्यस्तो छैन। ल्यान्ड म्यानेजमेन्ट यो पनि छ। ल्यान्ड रेभिन्यू एक्ट 2034 यो तपाईहरुले एकदम मजाले थोरली पढ्नुपर्छ। यो एक्जाम सोध्न सक्छ। ल्यान्ड एक्विजिसन ल भनेर ल्यान्ड एक्विजिसन एक्ट 2034 र ल्यान्ड एक्विजिसन रुल 2060 भइहाल्यो। अब इन्टेलेक्चुअल प्रपर्टी इन नेपाल भनेर चाहिँ इन्टेलेक्चुअल प्रपर्टी भनेको कस्तो हो भनेर नेपालको चाहिँ मिनिङ, काइन्ड्स, राइट्स, अब्लिगेसन, रेमेडिजको विषयमा कुरा गरेको छ। यसमा म तपाईहरुलाई थप केही ज्ञान दिउँला इन्टेलेक्चुअल प्रपर्टीको कुरामा। तल जाऊ 10 नम्बरमा के छ? 10 नम्बरमा फन्ड के लेखेको छ त्यहाँ? इम्प्लिमेन्टेसन हो कि के हो? एक्जामिनेसन अफ कन्स्टिट्युसनल एन्ड लिगल राइट्स अफ प्रपर्टी। लिगल प्रपर्टी राइट्स इन नेपाल भन्नु भनेको छ। त्यसपछि तपाईको लिडिङ केसेस भनेर भनेको रहेछ हैन। यो लिडिङ केसेसमा यिनीहरु मेन तपाईको चाहिँ राखिदिएको रहेछ। ल सिलेबसलाई यति हामीले हेर्दाखेरि तपाईहरुलाई प्रपर्टी ल अब कसरी पढ्नु पर्छ भन्ने कुरामा मैले तपाईलाई अलिकति लाइट चाहिँ बनाइदिन्छु है कसरी के गर्ने भनेर। ल ठीक छ। यो स्क्रिनको अब काम छैन।
आजलाई यो स्क्रिनको काम चाहिँ म अब सिधै उसमा आउँछु तपाईँहरूसँग चाहिँ डिस्कसनमा आउँछु। ओके, अब हामी जाउँ प्रपर्टी लको। तपाईँको यतिको सिलेबस हामीले अलिकति हेरिसके पछाडि के देखियो त भन्दा प्रपर्टी ललाई हामी 3-4वटा पार्टमा डिभाइड गरेर पढ्नुपर्ने देखियो है। जस्तो प्रपर्टी लको एउटा मेजर कुरा के देखियो त भन्दा यसको एक्ट, मेनली गरेर यहाँ धेरैभन्दा धेरै एक्टहरू देखियो। त्यो एक्टहरू तपाईँलाई मुस्किल छ पढ्नलाई। हेर्नुहोस्, तपाईँलाई जति अहिले सजिलो छ भन्ने तपाईँलाई यो एक्ट त रहेछ नि भन्ने जस्तो लाग्ला, तर यो एक्ट एकदमै लामो लामो एक्टहरू छ र यिनीहरू एक्टहरू तपाईँले थोरल्ली लेख्नु पनि पर्ने हुनसक्छ। धेरै क्वेसनहरू एक्टबाट सोध्छ। त कहिलेकाहीँ के हुन्छ भने एक्टको बारेमा विशेष तपाईँलाई राम्रो नलेज छ भने एक्टको यो धारामा यो छ, यो चाहिँ उसमा चाहिँ यो छ भनेर थाहा नपाए पनि तपाईँहरूले व्याख्या चाहिँ गर्न सक्नुहुन्छ। जस्तो तपाईँहरूलाई चाहिँ एक्टको बारेमा कहिलेकाहीँ के हुन्छ भने यो प्रोभिजनमा के अरे यो सेक्सनमा यो भनेको छ, यो सेक्सनमा यो भनेको छ भनेर भन्ने एउटा क्वेसन तपाईँलाई त्यो लेख्नुपर्ने भन्ने एउटा तपाईँले जुन हुन्छ नि, त्यो चाहिँ नगरे तापनि तपाईँहरूले एक्टलाई व्याख्या गर्न सक्नुहुन्छ। जस्तो ल्यान्ड एक्ट 2021 भनिसके पछाडि त्यो चाहिँ ल्यान्ड एक्ट चाहिँ कसरी चाहिँ तपाईँको चाहिँ त्यहीभित्रको के प्रोभिजन छ, त्यहाँभित्र कस्ता कस्ता कुराहरू राखेको थियो भनेर चाहिँ तपाईँको चाहिँ ठ्याक्क के हुन्छ त भन्दाखेरि त्यो फ्रेमवर्कमा बसेर तपाईँले चाहिँ यो सेक्सनमा यो नभने पनि हाम्रो नेपालको ल्यान्ड एक्टमा चाहिँ यस्तो यस्तो कुरा गरेछ भनेर तपाईँलाई ल्यान्ड एक्टको पुरा व्याख्या गर्नुपर्ने हुनसक्छ। त्यसरी चाहिँ तपाईँले तयारी गर्नुपर्ने हुनसक्छ। यो एक्टहरू पढ्दाखेरि एउटा एक्टको साइडबाट तपाईँले हेर्नुपर्ने हो पहिलो कुरा है। तपाईँलाई त्यहाँ मैले अघि भनेको त्यहाँ बुकमा पनि तपाईँले देखिहाल्नुभयो, रुल्स पनि छ, एक्ट पनि छ, धेरै छ, लगभग तपाईँको चाहिँ 6-7वटा छ। त्यो एक्टलाई एउटा साइडबाट तपाईँले हेर्नु। अर्को भनेको प्रपर्टी लको मेजर ऊ भनेको के हो त भन्दा यसको ल्यान्ड व्यवस्थापन नै हो। मुख्य कुरा भनेको जमिनको कसरी व्यवस्थापन गर्ने भन्ने नै प्रपर्टी लमा सबैभन्दा बढी कम्प्लिकेटेड छ। जस्तो ल्यान्ड सिस्टम कसरी नेपालमा प्र्याक्टिस छ पहिलादेखिको रैकर तपाईँको चाहिँ बिर्ता तालुकदारी, अब यो चाहिँ तपाईँको चाहिँ रकम भनेर चाहिँ यो चाहिँ विभिन्न समयमा विभिन्न तरिकाले प्र्याक्टिस हुँदै आएका ल्यान्ड म्यानेजमेन्टका कुराहरू र तपाईँको चाहिँ प्रपर्टीका चाहिँ कस्तो कस्तो प्रपर्टीलाई कसरी कसरी क्लासिफाई गर्ने भनेर तपाईँको चाहिँ कल्याण धनदेखि लिएर आएर विभिन्न फेरि माथि अर्को प्रपर्टी म्यानेजमेन्टमा अर्को खालको कुरा भयो भने पछाडि यो 3-4वटा साइडहरू भयो प्रपर्टी ल पढ्दा तपाईँले बुझ्नुपर्ने कुरा। त्यस पछाडि अब यसको बेसिक कुरा त झन् फिलोसफी त झन् यसको कम्पेरिटिभली अरूको भन्दा अझै अलिकति कम्प्लेक्स छ, किनभने यो बुझ्न त्यत्तिकै गाह्रो छ। यसभित्र तपाईँको चाहिँ एक्विजिसन र तपाईँको चाहिँ एक्विजिसन प्राप्त गर्ने कुरा र अनरसिप प्राप्त गर्ने कुरा, एक्विजिसन र अनरसिपको कुरा फेरि यसमा फरक फरक दृष्टिकोणबाट हेर्नुपर्ने हुन्छ। त्यहाँ क्वेसन तपाईँलाई रेज गर्छ होइन, तपाईँको चाहिँ एक्विजिसन अफ प्रपर्टी राइट इन नेपाल भनेर भन्छ, फेरि अनरसिप गेन गर्ने प्रपर्टी राइट चाहिँ त्यो अनरसिप गेन गर्ने राइट चाहिँ के हो नेपालमा भन्ने फेरि अर्को खालको एउटा क्वेसन हुन्छ। अनि तपाईँको कन्स्टिट्युसनल प्रोभिजन त भइ नै हाल्यो। जस्तो संविधानमा यसको के हो प्रपर्टी लको कुरा चाहिँ प्रपर्टीलाई कसरी बुझेको छ भन्ने कुरा, त्यसपछि अरू लिगल फ्रेमवर्कभित्र नेपालको लिगल फ्रेमवर्कभित्र प्रपर्टीलाई कसरी अटाएको छ भन्ने कुरा, त्यस पछाडि यसको अब फिलोसफिकल एस्पेक्ट, डेफिनेसनको एस्पेक्ट त्यो त छँदैछ। लगायत तपाईँको चाहिँ यसले इन्टेलेक्चुअल प्रपर्टीलाई पनि तपाईँको चाहिँ कभर अप गरेको छ। इन्टेलेक्चुअल प्रपर्टी समेतलाई सिलेबसमा राखेको छ भने पछाडि प्रपर्टी भनेको तपाईँको देखिने मात्रै होइन, नदेखिने सम्पत्तिहरूमा पनि तपाईँको चाहिँ अहिले चाहिँ झन्डै 1990 पछाडि त यसको त व्यापक रूपमा यो इन्टेलेक्चुअल प्रपर्टीलाई चाहिँ अहिलेको सबैभन्दा ठुलो एसेस्ट मान्न थालेको छ, सम्पत्तिको रूपमा चाहिँ लिन थालेको छ। भने पछाडि यति साइडबाट यति तरिकाबाट र यो मैले भनेको एस्पेक्टहरू जुन जुन छ तपाईँलाई यो, अनि मेजर अब अरू लिगलमा चाहिँ अब जुडिसियल एस्पेक्ट नै हो। यसमा मुख्यतः तपाईँहरूले बुझ्ने कुरा के हो त भन्दा यसमा जुन केस राखिएको छ नि पछाडिको, यो केस तपाईँहरूले मजाले नै पढ्नुपर्छ। हेर्नुहोस्, नत्र तपाईँले प्रपर्टी लमा गाह्रो छ। तपाईँले त्यो केस पढ्नुभयो भने के हुन्छ भन्दा त्यो केस पनि तपाईँले आफ्नो यता एन्सरलाई, अब मैले अस्ति पब्लिक इन्टरनेसनल लमा तपाईँलाई कसरी बुझाएँ, त्यो केसलाई कसरी राख्नुपर्छ होइन, अब चाहिँ आवश्यकता अनुसार त्यो केसलाई प्रयोग गर्न जानु पऱ्यो। त्यहाँ तपाईँको जति केस छन् सर र त्यो सबै केस तपाईँले पढ्नुपर्छ। म तपाईँलाई त्यो फरवार्ड पनि गराउँला, त्यहाँ कति केसहरू छन्। अब लगभग तपाईँले त्यो केसलाई नेपालीमा थोरल्ली पढ्नुभयो र यो विरुद्ध यो मुद्दामा चाहिँ यस्तो खालको फैसला भएको छ भन्नेसम्म तपाईँहरू पुग्नुभयो भने तपाईँलाई त्यसले धेरै सहज हुन्छ बुझ्नको लागि होइन। त्यति गर्दाखेरि लगभग तपाईँले प्रपर्टी लमा बल्ल अनि क्याची हुन्छ, तपाईँको माइन्ड अलिकति क्याची हुन्छ भन्नाले अलिकति समाउनु सक्छ। अब यी कुराहरू यस्तो रहेछ, मैले यस्तो क्वेसन आयो भने यस्तो लेख्नुपर्ने रहेछ भन्नेसम्ममा तपाईँहरू बल्ल बल्ल पुग्नुहुन्छ। यो प्रपर्टी लको चाहिँ अलिकति यो हिसाबले चाहिँ अलिकति कम्प्लेक्स छ भनेर खोजेको कि मैले, बुझ्नु नि। त्यसकारण अब प्रपर्टी ल तपाईँहरूको 100 मार्क्समा छ, अनि 100 मार्क्सको क्वेसनलाई तपाईँहरूले के अरे अब डिफ्रेन्ट क्वेसनहरू अब अहिलेको यो मुलुक देवानी संहितालाई पनि फेरि उत्तिकै हेर्नु पर्यो, यहाँबाट पनि क्वेसन तपाईँको त्यही अनुसार आउँछ। अनि त्यस पछाडि तपाईँको चाहिँ
यो संविधानमा पनि एक दुई ठाउँमा यसको बारेमा बोलेको छ, त्यो पनि हेर्नै पर्यो। नेपालका जति पनि एक्टहरू छन् त्यो हेर्नु पर्यो, जुडिसियल एस्पेक्ट छ त्यो हेर्नु पर्यो, र फिलोसफिकल एस्पेक्ट जति छन् त्यो म तपाईँलाई बेसिक आइडिया सबै क्लियर बनाइदिन्छु। आज नै हामी त्यसलाई अलिकति केही हदसम्म टच गर्छौँ र तपाईँको चाहिँ बुझ्ने अन्डरस्ट्यान्डिङ चाहिँ म अलिकति अप गराइदिन्छु भन्ने मेरो आजको तयारी छ। हेर्नुहोस् होइन, मैले यतिसम्म चाहिँ तपाईँलाई आज गराएर अनि अगाडि बढ्यो भने अलिकति प्रपर्टी लमा तपाईँहरूलाई सजिलो हुन्छ। अब यति भनिसके पछाडि अब चाहिँ लगभग तपाईँलाई म प्रपर्टी लभित्र के पढ्दैछु र के पढ्नुपर्ने रहेछ भन्ने कुरा तपाईँलाई थोरली अब अहिले अलिकति क्लियर भयो। अब जस्ट त्यसमा के भर्ने हो, नलेज भर्ने हो, टपिकहरूको बारेमा ज्ञान बढाउने हो र कसरी तपाईँले त्यो भित्र चाहिँ के कुराहरू छन् भन्ने कुरा पत्ता लगाउने हो। यसमै तपाईँहरूले अलिकति ध्यान दिनुपर्छ। र मुख्य रूपमा जस्तो अब म तपाईँलाई एउटा क्वेसनबाट तपाईँलाई चाहिँ अगाडि लग्छु। यसको फिलोसफी मुख्य रूपमा यसको फिलोसफी नै हो। यसको फिलोसफी फुटाउन सक्नुभयो भने प्रपर्टी लको फिलोसफी के रहेछ भन्ने कुरा अलिकति बुझ्न सक्नुभयो भने तपाईँले धेरै कुरा लेख्न सक्नुहुन्छ, धेरै कुरा आइडिया बनाउनुहुन्छ। त्यसमध्ये जस्तो तपाईँलाई मैले एउटा क्वेसन रेज गरेर अगाडि बढाएँ। त्यो क्वेसन भनेको के हो त भन्दा आजको यो विश्वमा सबैभन्दा धेरै के विषयलाई लिएर झगडा हुन्छ होइन? धेरै यो संसारमा आज सबैभन्दा मान्छे के को लागि लडिरहेछन् वा यो विश्व आज के को लागि हिँडिरहेछ? यो विश्वमा सबैभन्दा तपाईँको सबैभन्दा मान्छे भोत्लिएको विषय वा मान्छे हराएको विषय वा मान्छे खोजिरहेको विषय वा चाहिँ मान्छेले चाहिँ अहिले सबैभन्दा विश्वमा चाहिँ यो झगडा हुने कुरा, मिल्ने कुरा, यो सारा संसार यो विश्वलाई के कुराले मिलाएको छ भनेर भन्दाखेरि त्यसको एउटै कुरा हो, त्यो भनेको प्रपर्टी हो। त्यसलाई पावर नाम दिनुहोस् वा प्रपर्टी दिनुहोस्, मनी दिनुहोस्, चाहे केही फर्ममा दिनुहोस्, त्यसलाई कुनै एउटा अल्टरनेटिभ नामहरू दिनुहोस्। यो संसारमा आज एउटा कारणले मान्छेहरू सबैभन्दा बढी के भएको छन् त भन्दाखेरि झगडालु भएको छन् होइन? यो संसार आज के को कारणले मिलेको छ त भन्दा यही प्रपर्टीको कारणले मिलेको छ। आज यी राष्ट्रहरू यी जति मान्छेले कल्पना गरेको चिज बन्यो नि, यो सबै के को कारणले बन्यो त भन्दा प्रपर्टीको कारणले बन्यो होइन? तपाईँले व्याख्या गर्दाखेरि यस्तो ढङ्गको पहिला एउटा फिलोसफी डेभलप गर्नुहोस्। तपाईँले पहिला भन्न खोजेको मतलब मैले के भने त तपाईँलाई भन्दाखेरि प्रपर्टी एउटा यस्तो कारण हो जसले चाहिँ यो विश्वमा तपाईँको बुझ्नुपर्ने कुरा के हुन्छ, यो सारा संसार यो विश्वलाई चाहिँ एउटा चिजले मिलाए, त्यो चिज भनेको प्रपर्टी हो। यो तपाईँहरूले अब तपाईँहरूको लेभलबाट यसलाई एउटा ढङ्गले विश्लेषण गर्नुहोस्। किन हो म तपाईँलाई भन्छु। आज हामीले पढ्ने विधिशास्त्र जुरिस्प्रुडेन्सको सबैभन्दा गाह्रो, सबैभन्दा मिलाउन नसकेको र जुरिस्प्रुडेन्सले अध्ययन गरेको सबैभन्दा गाह्रो टपिकमा यो अनरसिप, प्रपर्टी र पोजेसनको कुरा हुन्छ। जुरिस्प्रुडेन्सलाई बरु कानुन बनाउन, कानुनको विषयमा पढ्न सजिलो भयो, इन्डिपेन्डेन्स अफ जुडिसियरीको विषय पढ्न सजिलो भयो, राइट्सको बारेमा पढ्न धेरै सजिलो भयो, ड्युटिजको बारेमा पढ्न सजिलो भयो, सोर्सेस अफ ल पढ्न सजिलो भयो, जस्टिस पढ्न सजिलो भयो। उसले बरु ती टपिकहरूलाई चाहिँ बरु तपाईँको चाहिँ अलिक पढेको देखिन्छ। पर्सनको बारेमा उसलाई पढ्न सजिलो भयो। तर जो यो प्रपर्टीको कुरा छ नि, यो प्रपर्टी एप्लेक्स भयो यो संसारमा यो प्रपर्टीलाई मिलाउने र यो प्रपर्टीको बारेमा अध्ययन गर्नलाई र जुरिस्प्रुडेन्सको खोज सबैभन्दा बढी यो प्रपर्टीमा छ। र जुरिस्प्रुडेन्स सबैभन्दा बढी झगडा भएर सबैभन्दा बढी कम मिलाउन सकेको जुरिस्प्रुडेन्सको अध्ययनले यही प्रपर्टी हो। यो तपाईँलाई बुझ्न जरुरी छ। आज अमेरिकाले इराकलाई किन अट्याक गर्छ, वा कुनै पनि कन्ट्री र कन्ट्री बिचमा किन झगडा हुन्छ? उसलाई त्यही प्रपर्टी चाहिएको छ, त्यही तेल चाहिएको छ, कुनै एउटा फर्ममा त्यो प्रपर्टी उसलाई चाहिएको छ। टाइम सक्यो हामीले रिजन गर्नु पर्यो। ओके, म तपाईँहरूसँग के कुरा गर्दै थिएँ त अहिले भन्दाखेरि अब प्रपर्टीको फिलोसफी के हो त? तपाईँहरूले अब यसलाई कसरी बुझ्नु भएको छ क्या? तपाईँहरू पनि एज अ जेनरल तपाईँहरूको जीवनमा होइन यो विषय बहुत अध्ययनको विषय हो क्या। यो जुरिस्प्रुडेन्स विधिशास्त्र जस्तो आजको विश्वले तपाईँको चाहिँ यत्र कानुन, न्याय, सिद्धान्त, नैतिक मूल्य मान्यतालाई अगाडि लिएर जाँदा पनि यो प्रपर्टीको विषय पढ्न किन यति गाह्रो होइन? प्रपर्टीको विषय चाहिँ किन यस्तो कम्प्लेक्स हो त भनेर अब एउटा हेगेल्स के अरे एङ्गल्सले लेखेको बुक, एङ्गल्सले लेखेको बुकमा प्राइभेट प्रपर्टी तपाईँको चाहिँ फ्यामिली प्राइभेट प्रपर्टी र स्टेट भन्ने उसले बुकमै भन्छ क्या। यो सारा यो संसारमा जति पनि छ नि, यो महिला विभेदका कुरा, यो चाहिँ मान्छेको यो स्वार्थ, यो सबै प्राइभेट प्रपर्टी विकास भएसँगै भएको। यो चाहिँ व्यक्तिगत सम्पत्तिको विकाससँगै चाहिँ यस्तो भयो। मान्छे सुरुमा तपाईँको के थियो त, मतलब आदिम साम्यवादी समाजमा तपाईँको चाहिँ एउटा मान्छे के थियो त, उसमा चाहिँ रिसोर्स थियो। उसले के गर्थ्यो त भन्दाखेरि सामान्य तपाईँको चाहिँ उसलाई न मेरो न तेरो न यसको न उसको भन्ने भावना थियो। उसले जे भेट्थ्यो त्यही खान्थ्यो। उसले चाहिँ किन पृथ्वीमा सोर्स पनि धेरै थियो, यो लिमिटेड सोर्स हुँदै गयो। मान्छेले के गर्दै गए, यसमा चाहिँ तेरो मेरो भन्दै चाहिँ यसमा चाहिँ आफ्नो चाहिँ ऊहरू चाहिँ
आधिपत्य जमाउँदै गइसके पछाडि यस्तो यस्तो खालको यो प्रपर्टीको विषय चाहिँ आज सबैभन्दा विश्वमा कम्प्लेक्स छ होइन। अब यो धेरै यतापट्टि नजाउँ, तर मेरो कुरो के हो त भन्दाखेरि तपाईँलाई यो प्रपर्टीलाई त मैले बुझ्दाखेरि चाहिँ अलिकति यो व्यवहारिक एस्पेक्टबाट पनि सोध्नुहोस् न, आखिरमा यो प्रपर्टी चिज चाहिँ के रहेछ त, यसले त मान्छेलाई त आजको विश्वलाई त यसले सङ्कुचित बनाएको रहेछ नि त यो प्रपर्टी भन्ने विषयले त। त्यस कारण यो प्रपर्टीलाई तपाईँले प्रपर्टी कस्तो फर्ममा हुन्छ वा प्रपर्टीलाई कसरी बुझ्ने यो विषय त छँदैछ, यो विषयलाई त हामी कोट्याइ नै हाल्छौँ होइन। तर यो प्रपर्टीको व्यवस्थापन गर्न जुरिस्प्रुडेन्स विधिशास्त्रीहरूलाई पनि हम्मे हम्मे पऱ्यो क्या। यो प्रपर्टीको म्यानेजमेन्टको उसलाई लिएर यो प्रपर्टीलाई कसरी मिलायो भने चाहिँ आज यो संसार चाहिँ मिलिरहेछ। अब तपाईँको एउटा राज्यभित्र जस्तो अब तपाईँ सोध्नुहोस् न, यो चाहिँ अहिलेको चाहिँ तपाईँको चाहिँ के अरे धनी व्यक्तिमा छ नि, यो चाहिँ अमेरिकाको यो बिल गेट्स छ। अब यो बिल गेट्सको चाहिँ तपाईँको चाहिँ सम्पत्ति मान्छेले कुरा गर्छ नि, अब बिल गेट्स अरू 50 वर्ष बाँच्दिने हो भने कति सम्पत्ति उसले चाहिँ जम्मा गर्थ्यो होला क्या, यो क्वेसन छ क्या। अब तपाईँको चाहिँ यस्तो यस्तो क्वेसनहरू छ नि त। यो प्रपर्टी मान्छेले चाहिँ प्रपर्टीलाई चाहिँ कसरी म्यानेज गरेको छ होइन, यो प्रपर्टीप्रति चाहिँ मान्छेको दृष्टिकोण के हो, यो चाहिँ मान्छेले क्लियर हुनुपर्छ क्या। राज्यको एटिट्युड के हो प्रपर्टीप्रति, यो बहुत महत्त्वपूर्ण क्वेसनहरू बन्छ क्या यस्तो कुरा। त्यस कारण अब हाम्रो पनि अलिकति यसलाई प्रपर्टी लमा हामीले पढ्ने कुरा नि के हो त भन्दाखेरि तपाईँको फिलोसोफिकल एस्पेक्टबाट यो म किन भनिरहेको छु, यो तपाईँलाई म कुनै यो सुनाइरहेको छैन क्या, मतलब मैले बुझेका मेरा एक्सपिरियन्स सुनाइरहेको छैन क्या, यो तपाईँको कोर्ससँग रिलेभेन्ट छ मैले यो जो भनिरहेको कुरा छु नि। किनकि तपाईँलाई अहिले पछाडि यो एक्विजिसन अब के अरे ट्रान्सफर अफ अनरसिप भन्ने कुरा तपाईँको चाहिँ एक्विजिसनको कुरा, अनरसिप पोजिसन र त्यहाँ अरू कुराहरू टाइप्स अफ प्रपर्टीका कुरा हरेकमा तपाईँलाई यही कुरा आउने। यसमा तपाईँ अलिकति बेसिक फ्रेमवर्क चाहिँ पहिला क्लियर बनाउनु भयो भनेदेखि तपाईँलाई अलिकति सजिलो हुन्छ। त्यो भएर नि म अलिकति यो ब्याकग्राउन्ड बनाइरहेको छु। त्यस कारण के हो त भन्दाखेरि यो प्रपर्टीमा मान्छेको दृष्टिकोण वा यो प्रपर्टीप्रतिको अन्डरस्ट्यान्डिङ, यसको फिलोसफी तपाईँहरूले के बुझ्नुहोस् भनेदेखि सुरुमा तपाईँहरूले बुझ्ने भनेको के हो भने यो प्रपर्टी चाहिँ सुरुमा कसैको थिएन क्या। यो कसैको थिएन भन्नुको मतलब मान्छेलाई के गर्थे त भन्दा जसले जो पहिला रेस न्युलियस भन्ने एउटा कन्सेप्ट थियो हेर्नुहोस्, सुरु रेस न्युलियस भनेर छ। इङ्ग्लिसमा तपाईँलाई समस्या भयो भने नेपालीमै लेख्दा पनि हुन्छ, रेस रेस अनि त्यसपछि न्युलियस भनेर तपाईँले नाम लेख्नुहोस्। यो रेस न्युलियस भन्ने कन्सेप्ट चाहिँ के हो त भन्दा जसले पहिला भेट्यो त्यसैको हुने, जसले पहिला त्यसमा चाहिँ आफ्नो ऊ चाहिँ आफूले पहिला सुरुमा जसले भेट्यो त्यो त्यसकै हुने। जस्तो हो तपाईँको चाहिँ हामीले प्रकृतिमा त्यतिखेर अथाह सोर्स थियो, सोर्स भइसकेको चाहिँ के हुन्छ मान्छेलाई मतलबै हुँदैन थियो, यो त्यसको न त्यसको भन्ने, जे भेट्यो जता भेट्यो, जसको यहाँ त्यसको र मेरो भन्ने नै थिएन, गयो खायो त्यस्तो खालको थियो, चलन त्यस्तो थियो क्या। त एक्कासी त्यो कुरा किन चाहिँ तपाईँको चाहिँ खुम्चिँदै आयो त भन्दा मान्छे ग्रुपमा बस्न थाल्यो। पहिला छुट्टै बस्थ्यो, जङ्गलमा बस्थ्यो, ग्रुपमा बस्यो, ग्रुपमा बसिसके पछाडि पहिला चाहिँ ग्रुप म्यारिज गर्नेदेखि लिएर आएर उनीहरू चाहिँ सामूहिक विवाह गर्नेदेखि लिएर आएर सामूहिक रूपमा उनीहरूले चाहिँ आफ्नो त्यहाँ खानको लागि चाहिँ उनीहरूले जोडो गर्दै जाने होइन। त्यसरी चाहिँ उनीहरूले चाहिँ अब यो चाहिँ हाम्रो हो भन्ने खालको चाहिँ भावना विकास गर्दै जाने। अनि त्यस पछाडि उब्जनीहरू गर्दै अब कृषि क्रान्ति हुन थालिसके पछाडि त तपाईँको उनीहरूले अब त्यहाँ त टोटल्ली नै छुटिसकेको थियो। तर मुख्य कुरो के हो त भन्दा सुरुमा यो रेस न्युलियसको कन्सेप्टले हामीलाई के बुझायो वा के भन्यो त भन्दाखेरि जसले पहिला प्राप्त गर्यो त्यो त्यसकै हुने भन्ने खालको कन्सेप्टबाट सुरु भयो। स्टिल तपाईँ अहिले पनि हेर्नु न, समुद्रमा भेटेको चिज तपाईँले समुद्रमा भेट्नु, समुद्रको माछा कसको? अब क्वेसन छ नि त्यो हो। समुद्रमा त अब जसले पहिला गएर माछा समात्यो त्यो त्यसकै होला नि त होइन। अब तपाईँको समुद्रमा पनि फेरि अब म कुनै देशको, मैले अस्ति इन्टरनेसनल लमा भनिसकेको छु, यति भित्रसम्म तपाईँ चाहिँ कुनै देशको अधिकार हुन्छ, त्यहाँभन्दा बाहिर गइसके पछाडि कसैको पनि हुँदैन। त्यहाँ उसको अधिकार हुँदैन भनेको ठाउँमा मान्छेले गएर माछा निकाल्छ, ल भन्नु न त्यो माछा कसको भन्दाखेरि त जसले पहिला भेट्यो त्यसको। अहिले पनि हामी स्टिल केही कुरामा के अरे यो रेस न्युलियस कन्सेप्ट भेट्छौँ। भन्न खोजेको मतलब के थियो त भन्दा कुनै समय पृथ्वीमा यस्तो समय थियो जहाँ जे कुरालाई पनि मान्छेले जसले पहिला भेट्यो त्यो त्यसकै हुन्थ्यो भन्दा पनि त्यसको नाममा के अरे लाल पूर्जा त बनाए हुँदैन थियो होला, वा त्यसको अनरसिप त्यसमा छ भन्ने कुरा त प्रमाणित गर्ने कुरो केही पनि थिएन। त्यही भएर अब यहाँ प्रश्न एउटा रेज के भयो त भन्दा यो प्रपर्टीको विषयलाई छुँदाखेरि सुरुमा यो प्रपर्टी जसले भेट्यो त्यसकै हुन्थ्यो भन्नुको मतलब पहिला सुरु मान्छेले पोजिसनको कन्सेप्ट, पोजिसन भनेको भोगाधिकार है, भोग गर्न पाउने। पहिला मान्छेले भोग गर्यो कि त्यसमा स्वामित्व कायम गर्यो? प्रश्न यहाँबाट सुरु हुन्छ। तपाईँको पहिला भोगबाट मान्छे अगाडि बढ्यो कि स्वामित्वबाट अगाडि बढ्यो? यो मेरो यो तेरो भनेर उसले स्वामित्व पहिला छुटायो कि पहिला उसले भोग गर्यो भन्दाखेरि अभियसली के हो त भन्दा पोजेसन अनरसिप भन्दा धेरै अगाडि आएको कन्सेप्ट यो बुझ्नुहोस् त। भनेको भोगाधिकार
भोगाधिकार त मान्छेले चाहिँ उहाँ चाहिँ अहिले मैले हरारीको एउटा चाहिँ तपाईँको चाहिँ यो 70 वर्षको इतिहास तपाईँको चाहिँ होमो सेपियन्स भन्ने चाहिँ बुकमा तपाईँको हेर्दै जाँदाखेरि त तपाईँको मान्छेले कहाँ त्यसरी सुरुमा चाहिँ यो मेरो तेरो भन्ने केही हुनै थिएन। यो अनरसिप त अस्ति पछि धेरै पछि आएको कुरा। तपाईँको मान्छेले यो प्राइभेट प्रपर्टी यसरी अनरसिपसँग सम्बन्धित अधिकांश कानुन भने त यही 1700-1800 शताब्दीतिरको बढी जसो बनेका कुरा हो। नत्र भने त राज्यको एउटा चाहिँ उसभित्र मातहतमा मान्छेहरू बस्थे। यो धेरै व्यक्तिको नाममा जग्गै हुँदैन थियो। मान्छेहरू चाहिँ के अरे त्यो अमेरिकामा त हेर्नु न काला जातिको कुरा हेर्दाखेरि त उनीहरूलाई त पशुको बराबरको चाहिँ तपाईँको एउटा ऊ थियो। उनीहरूलाई त एउटा सामानको रूपमा बिक्री हुन्थ्यो। $600-700 चाहिँ मान्छे किनुहुन्थ्यो। त्यहाँ के को तपाईँको अनरसिपको उसको कुरा थियो। त्यहाँ त मान्छेलाई नै अनरसिप बनाइएको समय थियो। भनिसके पछाडि यो अनरसिप भने त पोजिसनभन्दा धेरै पछाडिको विषय। पोजिसन त तपाईँको भोगाधिकार त मान्छेले जमानादेखि चाहिँ प्रकृतिमा जे चिज पायो उसले चाहिँ त्यो भोग गर्दै आयो। भनिसके पछाडि यहाँ मैले 3टा कुरा तपाईँलाई बहुत महत्त्वपूर्ण गरेँ यो फिलोसफिकल कुरामा। एउटा कुरा रेस न्युलियसको कन्सेप्ट गरेँ। जसले पहिला प्राप्त गर्यो त्यो त्यसकै हुने भनेको मतलब फर्स्ट तपाईँको चाहिँ गेनर नै त्यसको चाहिँ ऊ हुने, त्यसैले पाउने, त्यसैले खाने, त्यसैले भोग गर्ने भन्ने कुरा चाहिँ बाट अगाडि गयो। मान्छे त खाँदै छोडिदिँदै उपभोग गर्दै, किनकि पृथ्वीमा अथाह थियो, मान्छे कम थिए। अब तिनीहरू भइसके पछाडि के हुन्थ्यो त अथवा चिज जति हुन्छ त्यति त उनीहरूले जसरी पनि भोग गरिहाल्थे होइन। यसरी चाहिँ तपाईँको के छ त भन्दा इतिहासमा हाम्रो चाहिँ प्रपर्टी विकास हुँदै आएको छ क्या। यो प्रपर्टीलाई तपाईँ यसरी गौर गरेर हेर्नुहोस् क्या। एङ्गल्सले लेखेको किताबमा यस्तो मजाको व्याख्या छ तपाईँको यो प्रपर्टीको, म अचम्म परेँ क्या। त्यो इतिहास तपाईँको त्यस्तो मजाको छ। उसले त के भनिरहेको छ भने प्राइभेट प्रपर्टी जो छ नि यसको कज हो क्या। यो अहिलेको जति पनि विभेद छ नि, जतिसम्म मान्छे यो प्राइभेट प्रपर्टी हुन्छ हाम्रो सोसाइटीका अब्स्ट्याकलहरू गायब नै हुँदैन। हाम्रो सोसाइटीमा जति पनि समस्याहरू छ यी समस्याहरू त तपाईँको त अझै पनि स्टिल तपाईँको चाहिँ यो त कतिौँ समयसम्म चाहिँ चलिरहेको छ भन्ने खालको उनको एउटा विश्लेषण छ क्या। अब यो मेरो विश्लेषण होइन, तपाईँहरूले यसलाई यसमा मलाई कमेन्ट भन्दा पनि उनको बुककोलाई मैले एउटा रेफरेन्स बनाएको मात्रै। तपाईँको जस्तो अब मोर्गान भन्ने मान्छेले तपाईँको चाहिँ युएसको मोर्गान भन्नेले पनि हेर्नुहोस् अब यो प्रपर्टीको विषयमा बहुत डिफ्रेन्ट तरिकाले चाहिँ व्याख्या गरेको छ। यो हिसाबले चाहिँ यसको इतिहास आछ क्या। यो प्रपर्टीको कुरा जो मैले अहिले तपाईँलाई भने रेस न्युलियसको कुरा हुँदै पोजिसनको कुरा हुँदै अनरसिपसम्म तपाईँको यो आउँदाखेरि अब सबैभन्दा समस्या के भयो त भन्दा यो प्रपर्टीलाई मिलाउने समस्या त्यही अनरसिपमा रह्यो। अनरसिप भनेको चाहिँ तपाईँलाई ठ्याक्क मैले एउटा शब्दमा भन्दाखेरि एक डोको अधिकार। अनरसिप भनेको एक डोको अधिकार, बन्डल अफ राइट्स, एकदम बन्डलका बन्डल हुन्छ नि, बन्डलका बन्डल, दर्जनका दर्जन। त्यो अनरसिप भने चाहिँ त्यही हो, त्यही बन्डल अफ राइट्स हो। तपाईँले एक शब्द एक वाक्यमा तपाईँले लेख्दा अधिकारको बन्डल हो भनेर भन्दा हुन्छ। त्यो अनरसिपमा चाहिँ के हुन्छ, जस्तो अघि तपाईँले एकजनाले भन्दै हुनुहुन्थ्यो नि अब त्यो अहिलेको जग्गाको कुरामा चाहिँ अब अनरसिपको कुरा हुँदाखेरि अब त्यो भाइको नाममा तपाईँको जग्गा छ भनिसके पछाडि अब उसको नाममा जग्गा भइसके पछाडि त्यो जग्गाको विषयमा चाहिँ अब अधिकारका कुरा आउँछन् क्या। अब त्यहाँ धेरै विषय हुन्छ क्या। उसले त्यो जग्गालाई बेच्न पाउने कुरा, उसले त्यो जग्गालाई चाहिँ के अरे डिस्पोज गर्न पाउने कुरा, उसले त्यो जग्गालाई चाहिँ तपाईँको चाहिँ कुनै हिसाबले प्रयोग गर्न पाउने कुरा, त्यो जग्गालाई चाहिँ उसले कसैको नाममा नामसारी गरिदिन पाउने कुरा, त्यो जग्गामा उसले आफूलाई अनुकूल हुने उत्पादन गर्न पाउने कुरा। त्यही भएर त्यहाँ अधिकारै अधिकार छन् क्या। अब उसका कति राइट्स छन् कति राइट्स छन्। त्यहाँ अरूले चाहिँ त्यो जग्गामा हस्तक्षेप नगर्ने कुरा, अरूले चाहिँ त्यो जग्गामा चाहिँ के अरे गतिविधि गर्न नपाउने कुरा। ल हेर्नुहोस् त अधिकार थुप्रेका उसका त्यो स्वामित्व हुने बित्तिकै अब पहिला यो भोगाधिकार मात्रै हुँदाखेरि त यो कुरो त केही पनि थिएन नि त। अब अहिले तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ स्वामित्व हुने बित्तिकै त्यो मान्छेमा चाहिँ कति अधिकार गएर थुप्रेछन्। बन्डल अफ राइट्स भन्छ। त्यही भएर स्वामित्व भनेको तपाईँको चाहिँ एक थुप्रा है, थुप्रै अधिकारका थुप्राहरू हुन्थे स्वामित्व भने चाहिँ। एक्कासी मान्छेले त्यस्तो खालको ट्विस्ट किन गर्यो होइन? भोगाधिकार गरिरहेको चिज थियो, मजाले चाहिँ प्रयोग एउटा पृथ्वीमा भइरहेको थियो, तर मान्छेलाई स्वामित्वको कुरा चाहिँ जरुरी भयो। मान्छेले स्वामित्व चाहिँ एकैचोटि यो मेरो यो तेरो भन्ने तपाईँको चाहिँ एउटा त्यो फिलोसफी वा त्यो ढङ्गको दृष्टिकोण वा त्यो ढङ्गको एउटा विकास किन गर्यो होइन? अब यो कुरालाई सपोर्ट गर्न धेरै छन् क्या। अब जस्तै हरारीहरूले भनेको त तपाईँको हर खालको व्याख्या छ हेर्नुहोस्। जस्तो त्यसमा तपाईँको चाहिँ उसले त अब यो राज्य भनेका फिक्सन हुने मान्छेले चाहिँ आफ्नो चाहिँ बचाउनको लागि यो यस्तै प्राइभेट प्रपर्टीहरू बचाउनको लागि, सुरक्षाको लागि, यस्तोको लागि यो राज्य सरकार यो देश यस्ता कुरा तयार गर्यो। यस्तो कुरो चाहिँ मान्छेको यो विकासमा छँदै थिएन। तर यो चाहिँ मान्छेले एउटा एक ढङ्गको यस्तो खालको व्याख्या गरिदिन थालिसके पछाडि त प्रपर्टी पनि स्वाभाविक रूपमा चाहिँ अब त्यहाँमाथि पनि सम्पत्ति, त्यहाँमाथि पृथ्वीमा यत्र 7 अर्ब चाहिँ जनसङ्ख्या, 7.25 अर्ब जनसङ्ख्या भएको चाहिँ तपाईँको चाहिँ लगभग यो देश यो विश्वमा त अब मान्छे धेरै भइसके पछाडि त पृथ्वीको सोर्स त लिमिटेड छ। प्रकृति त एउटा लिमिटेड सोर्स, यो एउटा लिमिटेड उसभित्र छ नि त।
अब तपाईँको चाहिँ यसलाई दोहन गरेछ मान्छे बढाइ छन्, त्यो भइसके पछाडि अभियसली यो बढ्नु एउटा त्यो हो क्या। तर यो त एक दिन त रित्तिन्छ। तपाईँको 1.5 अर्ब वर्ष भनौँ न 1.5 करोड वर्ष लगाएर 2 करोड वर्ष अगाडि बनेका तेलहरू यो मान्छेहरूले चाहिँ 400 वर्ष नहुँदै दोहन गरेर सिध्याइदिन थालिसक्यो भने पछाडि पृथ्वी त तपाईँको चाहिँ एम्टीतिर जाँदैछ। भने पछाडि हामी किन चाहिँ यो प्राइभेट प्रपर्टी लगायतका यस्ता यी प्रपर्टीका कुरामा चाहिँ कन्सियस भइरहेछन्, किन अझै लोभ भइरहेछ मान्छेमा, किन यस्तो लोभको प्रवृत्ति चाहिँ विकास भइरहेछ, यो प्रपर्टी चाहिँ तपाईँको चाहिँ व्यवस्थापनको कुरा किन यसरी भइरहेछ भन्दाखेरि जुरिस्प्रुडेन्सलाई यो विषयमा अध्ययन गर्न हम्बे छ। हेर्नुहोस्, न्याय दिने कुरा, नैतिकताका कुरा, जस्टिसका कुरा, तपाईँको चाहिँ कानुनका स्रोतका कुरा होइन, राइटका कुरा, तपाईँको चाहिँ ड्युटीका कुरा, पर्सनका कुरा, उसले मजाले अब्लिगेसनका कुरा, लाइबिलिटिजका कुरा जुरिस्प्रुडेन्सले एक ढङ्गले अध्ययन गरिरहेछ। त्यसमा ऊ धेरै हदसम्म सफल पनि छ। हामी त्यही कुरालाई आज हामी चाहिँ अन्तर्राष्ट्रिय स्तरदेखि लिएर सबैतिरको प्र्याक्टिस हेरेर हामी पनि त्यो कुरा मानिरहेछौँ, छैन नि त? ल भन्नु न, हामीले पर्सनलाई कसरी बुझाएछौँ? आज यो जुरिस्प्रुडेन्सकै डेभलपले चाहिँ तपाईँको यहाँसम्मको स्थिति आएको छ नि त। तर मैले तपाईँलाई के भनिरहेको छु त भन्दा अब यो विषयमा चाहिँ जुरिस्प्रुडेन्सको अध्ययन कसरी भइरहेछ वा यो व्यवस्थापन जुरिस्प्रुडेन्सले के बुझिरहेछ, हाम्रो न्यायालयहरूले यसमा ध्यान कतिको दिइरहेछ होइन, यो न्यायालयप्रतिको यो प्रपर्टी राइट्सप्रति मान्छेको विश्वव्यापी दृष्टिकोण के हो, यो ढङ्गले तपाईँहरूले प्रपर्टीलाई बुझ्नुपर्छ क्या। त्यस पछाडि चाहिँ तपाईँ प्रपर्टी लमा पस्नुभयो भने अहिले मैले बनाएको यो सेप छ नि, जो तपाईँको माइन्डमा एउटा ब्याकग्राउन्ड मैले जो हालेको छु नि, यो ब्याकग्राउन्डले तपाईँलाई के सपोर्ट गर्छ भने प्रपर्टी ल पढ्दाखेरि यो कुरामा चाहिँ कन्सियस हुनुपर्ने रहेछ, यो कुरालाई चाहिँ मैले अलिकति सेरोफेरोमा राखेर पढ्नुपर्ने रहेछ भन्ने चाहिँ कमसेकम तपाईँको माइन्ड डेभलप भएको छ त्यो हिसाबले, त्यो अनुसारले भन्ने मैले बुझेँ क्या। अब रहेको कुरा के त भन्दा म तपाईँलाई यो प्रपर्टीलाई म्यानेज गर्दाखेरि एउटा इन्ट्रेस्टिङ कथाबाट तपाईँलाई उयो के अरे तपाईँको यो कानुनबाट चाहिँ म अगाडि बढाउँछु, त्यस पछाडि तपाईँलाई अलिकति सजिलो हुन्छ। जस्तो यो प्रपर्टी म्यानेज गर्ने तरिका बढ्दै गए, अब यो धेरै छन्, म यो हिस्ट्रीलाई अलिकति ब्रेक डाउन गर्छु र पछि तपाईँलाई फेरि प्रसङ्गवश जोड्दै तपाईँहरूको सिलेबसमा नै म टच गराएर लिएर आउँछु। तर यो व्यवस्थापन गर्दा मान्छेले कस्तो कुरा सोच्यो क्या, यहाँ हेर्नु न। अब यो म संविधानको तपाईँको धारा 25मा तपाईँलाई लगेँ, यो एकदमै इम्पोर्टेन्ट छ, बहुत महत्त्वपूर्ण प्रश्न हो यो संविधानको धारा 25 तपाईँको चाहिँ त्यहाँनिर गएर तपाईँले मजाले हेर्नुहोस् पहिलाचोटि, त्यस पछाडि तपाईँले बुझ्नुहुन्छ। अब तपाईँको हेर्नुहोस् है, यहाँ सम्पत्तिको हक भनेर तपाईँको धारा 25मा मजाले 5वटा तपाईँको बुदा छन्, तपाईँले हेर्नुभयो भने होइन, त्यहाँभित्रको उपधारा 1, 2, 3, 4, 5, यहाँ म धेरै क्वेसन रेज गरिदिन्छु तपाईँको सिलेबसको धेरै पार्ट यहाँबाट कभर हुन्छ, यो तपाईँले हेर्नुहोस्। जस्तो सम्पत्तिको हक भनेर संविधानको धारा 25ले राख्यो। अब यो के हो त भन्दाखेरि नि, यो राज्यले नागरिकहरूको सम्पत्तिलाई व्यवस्थापन गर्ने तरिका हो क्या यो भने कुरो बुझ्नु। अहिलेको ल्यान्ड म्यानेजमेन्ट जो पढ्नु पर्ने त्यस्तै कुरा हो क्या। यहाँभित्र केही विश्वव्यापी रूपमा प्र्याक्टिस भएका कुराहरू छन् भने केही नेपालले आफ्नो हिसाबले प्र्याक्टिस गरेका कुराहरू पनि छन्। सुरुमा त तपाईँले बुझ्नुपर्ने कुरा यही हो क्या, सम्पत्तिको हकमा नेपालले कतिको विकास गरेको रहेछ आफूलाई भन्ने कुरा नै तपाईँले यहाँबाट सोच्नुभयो भने यो जुरिस्प्रुडेन्सको फिलोसफी ठ्याक्कै बनाउन सक्नुहुन्छ तपाईँले। यो मतलब आफ्नो कतिको नेपाल विकसित भएको रहेछ, कतिको नेपालले चाहिँ आफ्नो कानुन एडभान्स बनाएको रहेछ त यो प्रपर्टी लमा। आज विश्वले चाहिँ तपाईँको चाहिँ यो के अरे प्रपर्टीसँग सम्पत्तिसँग सम्बन्धित कानुन यति अगाडि पुग्दा नेपाल कहाँनिर रहेछ भनेर तपाईँले परिचय खोज्नुभयो भने यो संविधानले दिन्छ क्या। त्यही भएर त यसलाई त एउटा स्टेटको आइडियोलोजी किन भनेको त यो संविधानलाई, किन यो संविधानको विशेषता, यो संविधानको व्याख्यालाई चाहिँ एउटा देश यो आज यो स्टेटको रिप्रेजेन्टेसन गर्छ त भन्दा हेर्नुहोस् न यसले सम्पत्तिमा कस्तो कुरा बोल्दो रहेछ प्रपर्टीमा। ल मैले सुरु गरेँ, पहिलाचोटि यसले के भन्छ हेर्नुहोस्, प्रत्येक नागरिकलाई कानुनको अधीनमा रही, हेर्नुहोस् प्रत्येक नागरिकलाई भन्छ, यसले व्यक्तिलाई भन्दैन। व्यक्ति र नागरिकमा फरक छ। व्यक्ति भनेको जो नि हुनसक्छ, नागरिक भनेको नेपालभित्रै बस्ने 2 करोड 66 लाख त्यो 94,504 जनाभित्रकै कुरा हुनुपर्छ भनिसकेपछि प्रत्येक नागरिकलाई कानुनको अधीनमा रही, बुझ्नुभयो कि नै, कानुनको अधीनमा रहेर सम्पत्ति आर्जन गर्ने, हेर्नुहोस् उसले प्रपर्टी कमाउन पाउने, कानुनको अधीनमा रहेर, इलिगल हुँदैन। व्हाइट मनी त्यो तपाईँको चाहिँ व्हाइट मनी बनाउने भन्छ नि, अब यो स्विच ब्याङ्कहरूले व्हाइट मनी बनाउँछ, यताउता गर्छ तपाईँको चाहिँ। अब नेपालको अब अहिले हेर्नु न, नेपालको तपाईँको भ्रष्टाचार तपाईँको 1 वर्ष लाग्दैन। ल मैले देखेको कुरा मात्रै तपाईँहरूले विश्वास गर्नुहोस्, नेपालमा तपाईँको इलेक्ट्रोनिक ट्रान्जेक्सन क्लियर हुनुपर्छ नि, यो पारदर्शी हुनुपर्छ नि। नेपालको जति पनि जस्तो अमेरिकाहरूतिर बढी जसो के हुन्छ, ब्याङ्कबाट कति पैसा निक्ल्यो, कति पैसा कसको खातामा गयो, कति पैसा गयो, यो जो ब्याङ्किङ ट्रान्जेक्सन छ नि, नेपालमा प्रपर रूपमा यसको प्रयोग गर्ने बित्तिकै तपाईँको नेताहरूको भ्रष्टाचारको कर्त तपाईँको 1 वर्षमा चाहिँ खुला निक्लिन्छ। ल यति तपाईँको गर्न सक्ने नेपालले अहिले जुन ब्याङ्किङ ट्रान्जेक्सनहरू गरिरहेछ नि,
तपाईको आर्थिक कारोबार गर्दा के हुन्छ बढी जसो ब्याङ्किङ ट्रान्जेक्सनबाट जस्तो तपाईले मेरो खातामा केही पैसा हाल्दिन तपाईको चाहिँ अहिले मोबाइल ब्याङ्किङबाट ड्याङ ड्याङ तपाईको सजिलो हुन थाल्यो मान्छेहरूले अहिले पैसा आर्थिक कारोबार अहिले कम गर्दै गयो पहिलाको तुलनामा अहिले हामी चाहिँ पैसाको कारोबार कम गर्छौँ नि हाते हाते पैसाहरू चाहिँ तपाईँको यसलाई दिने उसलाई दिनेमा र जस्तो त्यो हेर्नुहोस् त मोदीको त्यो कदम हेर्नुहोस् ल त्यो म तपाईँलाई किन यो सुनाइरहेको छु भने यो पारदर्शी बनाउने कुरा हो क्या यो प्रपर्टी लले सिकाएको कुरा हो क्या कुरा बुझ्नु भएको भएन मोदीको त्यो एक्सनलाई कमजोर मान्नुहुन्न म त्यो कारणले पनि मैले मोदीको व्यक्तिगत प्रशंसा चाहिँ म गर्न कहिले पनि चोक्दिनँ क्या किन भन्दाखेरि आज त्यो मोदीले त्यति तपाईँको एउटा चाहिँ कालो धनलाई त्यतिसम्म गर्ने आँट देखाएर आज इन्डियामा चाहिँ कति तपाईँको चाहिँ त्यस्ता कालो धन बोरा बोरा चाहिँ यहाँ चाहिँ राखेका पैसा चाहिँ जलाउनु पर्ने स्थिति बनाइदिएको छ त्यो हो क्या नेपालको अहिले भ्रष्टाचार न्यूनीकरणको एउटा यो मेजर तपाईँको विपन बन्न सक्छ क्या त्यही भएर यसले के भन्छ त भने सम्पत्ति आर्जन गर्ने त्यो कसरी आर्जन गरेको हो भोग गर्ने बेचबिखन गर्ने मैले यहाँ 3-4वटा तपाईँले यो एउटा शब्द हेर्नुहोस् यही नै हो हेर्नुहोस् है अब भोग गर्ने भने के हो पोसेसन हो क्या नि तपाईँले प्रपर्टी लगाउनु पर्ने अनि त्यस पछाडि बेचबिखन गर्ने भनेको के हो सोल्डको कुरा हो क्या नि सेल गर्ने कुरा हो क्या नि प्रपर्टी सेल गर्ने कुरा आर्जन गर्ने कुरा एक्विजिसन त्यसलाई चाहिँ प्राप्त गर्ने कुरा हो क्या नि त्यो भने हेर्नुहोस् व्यवसायिक लाभ प्राप्त गर्ने तपाईँको चाहिँ बिजनेसबाट कसरी प्रपर्टी गेन गर्ने र सम्पत्तिको अन्य कारोबार गर्ने हक हुनेछ सम्पत्तिको अन्य कारोबार भन्नाले के बुझ्नुहुन्छ सामान्य तपाईँहरू आफूले चाहिँ सम्पत्ति कसरी प्राप्त गर्ने दिने कारोबार गर्ने घर जग्गा बेच्ने हरेक कुराहरूबाट तपाईँले चाहिँ कानुनको अधीनमा रही भनेको छ यहाँ कुनै पनि काम विदाउट ल गर्यो भनेदेखि त्यो मान्य हुँदैन प्रपर्टीमा यस्तो कन्ट्रोल छ हेर्नुहोस् यदि राज्यले यति कन्ट्रोल नगरिदिने भने यो प्रपर्टी व्यवस्थापन नै हुँदैन ल लेखेर राख्नुहोस् जस्तो तपाईँहरूलाई के लाग्दो होला भन्दाखेरि चाहिँ अब यो प्रपर्टीहरू भन्ने त हाम्रो कुरा हो यो राज्यले के गर्छ हो सिस्टम गलत छ र हामी राज्यप्रति त्यति उ छैन तर राज्य यदि सही हुने हो भने नि तपाईँका एक कुराहरू आर्थिक रूपमा चाहिँ वा चाहिँ यो प्रपर्टीका हिसाबले तपाईँ पारदर्शी व्यक्ति बन्नुहुन्छ त्यो पारदर्शी बन्ने भनेको के हो राज्यप्रति चाहिँ तपाईँ उत्तरदायी बन्नुहुन्छ राज्यप्रति चाहिँ तपाईँ जवाफदेही बन्नुपर्ने हुन्छ त्यसमा उसले एउटा कुरा यहाँ थपेको छ तर राज्यले व्यक्तिको सम्पत्तिमा कर लगाउन र प्रगतिशील करको मान्यता अनुरूप व्यक्तिको आयमा कर लगाउन सक्छ हेर्नुहोस् यो प्रगतिशील कर लगाउन पाउने यो प्रगतिशील कर भने के हो तपाईँले प्रोग्रेसिभ भनेको कस्तो नेचर हुन्छ तपाईँको चाहिँ आम्दानी अनुसारको ट्याक्स लगाउने रेसियो त्यही अनुसार लगाउने भन्ने एउटा प्र्याक्टिस हो अब यो नेपालको कानुनमा यो अलिकति नौलो छ यो प्रोग्रेसिभ ट्याक्सको कुरा नेपालमा बहुत इम्पोर्टेन्ट पनि हो अहिलेको पछिल्लो चोटिमा अनि त्यसपछि व्यक्तिको सम्पत्तिमा कर लगाउन अब राज्यले हेर्नुहोस् कसरी म्यानेज गरिदिएको छ कर लगाएर म्यानेज गरिदिएको छ यति नगर्ने हो भने बिल गेट्स कहाँ पुग्थ्यो होला अहिले बिल गेट्सको कुरा गर्नु न तपाईँहरूलाई सोच्नुहोस् न एकचोटि बिल गेट्स अब 50 वर्ष बाँच्यो भने त्यसले कति पैसा जम्मा गर्छ अम्बानीले कति जम्मा गर्छ होइन अब तपाईँको चाहिँ वैदेशिक रूपमा चाहिँ लगानी गर्न त्यसो गर्न हाम्रो जस्तो देशलाई चाहिँ तपाईँको चौधरी ग्रुपहरूले कतिको अन्तर्राष्ट्रिय क्षेत्रमा लगानी गरेको छ तपाईँले हेर्नुहोस् कहाँबाट आयो त्यत्रो सम्पत्ति कसरी आयो त्यो कसरी बच्यो त्यो मान्छेसँग एउटा मान्छे धनी भएको भइ गर्ने एउटा मान्छे गरिब भएको भइ गर्ने प्रक्रिया कसरी क्रिएट गर्ने राज्यले यो कुरालाई म्यानेज गरिदिँदैन भनेदेखि त अर्कै स्थिति आउँछ हेर्नु नि तपाईँ अझ म तपाईँलाई पछि लेबर डिपेन्डेन्सीका कुराहरू यो प्रपर्टी ल पढाउँदा गर्छु भने चाहिँ ल हेर्नुहोस् यति कुरामै तपाईँको सम्पत्ति गर्दैछ क्या अब यसको स्पष्टीकरण हेर्नुहोस् अब यस धाराको प्रयोजनका लागि सम्पत्ति भन्नाले ल हेर्नुहोस् पहिला तपाईँले प्रपर्टीको डेफिनेसन दिँदा हेर्नुहोस् नेपालको संविधानले प्रपर्टीलाई के भन्दो रहेछ प्रपर्टी भन्नाले सम्पत्ति भन्नाले चल अचल लगायत चल अचल उसले सबैलाई चाहिँ तपाईँको चाहिँ सम्पत्तिभित्र राखेको छ प्लस उसले के गरे चल अचल चल भनेको बुझ्नुहुन्छ होइन अब तपाईँको चाहिँ मोनिटाइजहरू के अरे मोनिटरी भ्यालुका कुराहरू भयो त्यस पछाडि तपाईँको अचल सम्पत्ति भनेको घर जग्गाहरू यस्तो भयो होइन यहाँ पनि धेरै कर्पोरल प्रपर्टीहरूको कुरा छ लगायत सबै प्रकारको सम्पत्ति सम्झिनुपर्छ सबै प्रकारको यसले सम्पत्ति सम्झिनुपर्छ चल अचलमा के अर्थ भयो बाटोमा एउटा ढुङ्गा छ त्यसको के अर्थ भयो तर त्यसको भ्यालु चाहिँ धेरै ढुङ्गा भयो भने त्यहाँनिर चाहिँ फेरि त्यो बिक्री हुन सक्ने सम्भावना रहन्छ भनेपछि चल अचल जस्ता पनि प्रकृतिका सम्पत्ति हुन् त्यो सबै प्रकारका सम्पत्तिहरूलाई सम्झिनुपर्छ सम्पत्ति भन्नाले भनेर नेपालको संविधानले चाहिँ व्याख्या गरौँ र त्यसमा एउटा कुरो के पनि थप्यो भन्दाखेरि सो शब्दले बौद्धिक सम्पत्तिलाई समेत जनाउँछ भनेर क्लियर भनेको छ ल हेर्नुहोस् त बौद्धिक सम्पत्ति भनेको अघि इन्टेलेक्चुअल प्रपर्टी भनेर एउटा तपाईँको 9 कि 10 नम्बरमा के अरे तपाईँको सिलेबसको त्यसमा थियो कि दिएन ल नेपालको संविधानले सम्पत्ति भन्नाले बौद्धिक सम्पत्तिलाई पनि भनेर नेपालको संविधानले बौद्धिक सम्पत्तिलाई पनि सम्पत्तिलाई चाहिँ अंगीकार गरेको छ भनेर तपाईँ बौद्धिक सम्पत्तिको परिभाषा लेख्दा धारा 25 मा सम्पत्तिको हकमा यो पनि व्याख्या गरेको छ भनेर त लेख्न सक्नुहुन्छ
भने पछाडि यतिसम्म आउँदा तपाईँले हेर्नु सम्पत्तिको बारेमा यो 4 लाइन पढ्दा यो के महत्त्व छ र यसको के छ र भन्ने जस्तो लागेको थियो होला तपाईँलाई। ल हेर्नुहोस् यहाँभित्र कति कुरा भनेको छ, कति इम्पोर्टेन्ट कुराहरू यसले लेखेको छ सम्पत्तिको हक। अब हामी तल जाउँ, यो अरू 4वटा तपाईँले बुदा पढ्दा त तपाईँले यो प्रपर्टी लको आराम गुरुङ फिलोसफी सबै निकाल्नुहुन्छ भनिसके पछाडि मैले तपाईँलाई अहिले पढाइरहेको कुरा यो क्लियर किन बनाइरहेको छु भने सम्पत्ति भन्नाले अब यहाँबाट त क्वेसन आउँछ हेर्नुहोस् एक्जाममा, यो फिक्स आउँछ। ऊ तपाईँको कन्स्टिट्युसनल राइट भनेर 2 मा कतिमा त च्याप्टरै बनाएर राखेको छ देखिहाल्नु। अब हेर्नुहोस् 2 नम्बरमा के भनेछ, यो 2 नम्बरमा बहुत महत्त्वपूर्ण कुरा भनेछ है। यहाँबाट त एक्जाममा फिक्स क्वेसन आउँछ, यो त फिक्सै हो, लेखेर राख्नुहोस्। यो 2 नम्बर बुदाको त एक्जाममा क्वेसन के आउँछ म तपाईँलाई अहिले भनिदिन्छु एकछिनमा। सार्वजनिक हितका लागि बाहेक, हेर्नुहोस् है के को हितको लागि भनेको छ उसले, सार्वजनिक हितका लागि बाहेक राज्यले कुनै पनि व्यक्तिको सम्पत्ति अधिग्रहण गर्ने, प्राप्त गर्ने वा त्यस्तो सम्पत्ति उप अरू कुनै प्रकारले कुनै अधिकारको सिर्जना गर्ने छैन। यहाँबाट तपाईँले के कुरा बुझ्नुभयो त भन्दाखेरि व्यक्तिगत सम्पत्तिको व्यवस्थापन कसरी गरेर रहेछ राज्यले, त्यहाँबाट तपाईँ क्लियर बन्न सक्नु। सार्वजनिक हित भनेको कस्तो, बाटो बनाउने, कुनै सार्वजनिक अस्पताल बनाउने, कुनै आवश्यकता अनुसारको अरू चिजहरू डेभलप गर्ने, जसले चाहिँ समग्र सार्वजनिक व्यक्तिहरूलाई हित गर्छ भने त्यस्तो काममा चाहिँ व्यक्तिगत सम्पत्ति हरण गर्न पाउँछ, त्यस बापत उसलाई कम्पेन्सेसन, त्यसलाई त तपाईँको त कम्पेन्सेसन दिएको हुन्छ नि हो, प्राप्त गर्ने र त्यस्तो सम्पत्ति उप कुनै पनि प्रकारको अधिकारको सिर्जना गर्ने छैन। भनेको मतलब राज्यले व्यक्तिको सम्पत्ति अधिग्रहण गर्ने भनेको के हो, क्याप्चर गर्ने क्या, त्यसलाई चाहिँ तपाईँको चाहिँ आफ्नो चाहिँ त्यसमा चाहिँ राइट क्रिएट गर्ने, राज्यले आफ्नो अधिकार क्रिएट गर्ने, त्यसलाई चाहिँ प्राप्त गर्ने, एक्विजिसन गर्ने, सम्पत्ति उप चाहिँ कुनै पनि किसिमको अधिकार नजमाउने। त्यो कुन बेला त भन्दा यदि त्यो व्यक्तिको सम्पत्ति सार्वजनिक हित बाहेक अरू कामको लागि चाहिँ लगिँदैछ भने त्यस्तो गर्न पाइँदैन। भने पछाडि व्यक्तिको सम्पत्तिको अस्तित्व कसरी रहेको रहेछ यो राज्यले कसरी चाहिँ तपाईँको चाहिँ व्यक्तिगत सम्पत्ति चाहिँ ऊ गरिदिएको रहेछ, म्यानेज गरिदिएको रहेछ। ल भन्नुहोस् त, हेर्नुहोस् यहाँनिर जस्तो राज्यले चाह्यो भने चाहिँ फेरि त्यसलाई चिरहरण गर्न सक्ने वा त्यो चिरहरण भन्दा पनि त्यसलाई चाहिँ आफ्नो प्राप्त गर्न सक्ने, आफ्नो बनाउन सक्ने रहेछ राज्यले चाह्यो भने। तर राज्यले त्यो सम्पत्तिलाई कस्तो काममा प्रयोग गर्नु पर्यो त भन्दाखेरि सार्वजनिक हितको काममा चाहिँ त्यसलाई प्रयोग गर्न सक्नु पर्यो। तर कुनै पनि व्यक्तिले गैर कानुनी रूपमा आर्जन गरेको सम्पत्तिको हकमा यो उपधारा लागू हुने छैन। मतलब कसैको सम्पत्ति हिजो चाहिँ बाटामा हिँड्दै थियो, तपाईँको 1 महिना भएको छैन, गाडी पनि चल्न थाल्यो, ठुलो बङ्गला पनि बनायो, हाइफाई विदेश पनि जान्छ, बेला बेलामा चाहिँ फोटो हाल्छ, के गर्छ कसो गर्छ, मान्छेलाई सामान्य रूपमा शङ्का हुँदैन, कहाँबाट आयो यत्रो एकैचोटि। यही हो क्या, यो फिलोसफी हो नि त प्रपर्टीले गर्नु। तपाईँको हाम्रो जेनरल मानसिकतामा बुझिँदैन त्यो कुरा, गैर कानुनी रूपमा यसले आयोजन गरेछ, जम्मा गरेछ भनेर। कति इन्ट्रेस्टिङ कुरा जाला हेर्नुहोस् त, मान्छेले त्यही शङ्काको भरमा समायो भने उसको गैर कानुनी हरकत सबै पत्ता लाग्छ। सिस्टम गलत छ हाम्रो त, हेर्नु नत्र त कानुन त यस्तो मजाको छ नि, कानुनले त तपाईँको सबै कुरा व्याख्या गरिदिएको छ। भने पछाडि अब यहाँनिर तपाईँलाई एउटा मैले प्रश्न के उठाएँ त भन्दाखेरि यो 2 नम्बर बुदाबाट तपाईँले पढ्दै जाँदाखेरि अब म तपाईँलाई यो 3 नम्बर बुदामा पुगेँ। यहाँनिर म तपाईँलाई एउटा कुरा जोड्छु अहिले पछाडि, क्वेसन जोड्छु। उपधारा 2 बमोजिम सार्वजनिक हितका लागि राज्यले कुनै पनि व्यक्तिको सम्पत्ति अधिग्रहण गर्दा क्षतिपूर्तिको आधार र कार्यप्रणाली ऐन बमोजिम हुनेछ। ल हेर्नुहोस् कस्तो राम्रो व्याख्या गरेको छ। कुनै पनि व्यक्तिको सम्पत्ति अधिग्रहण गर्यो भने, क्याप्चर गर्यो भने त्यो व्यक्तिलाई कसरी क्षतिपूर्ति दिने, त्यसको कार्यप्रणाली कस्तो हुने, त्यसलाई कस्तो अर्को ठाउँमा सार्नुपर्ने हो कि के गर्दा त्यसलाई न्याय हुन्छ भनेर त्यतिकै मुखौरी चाहिँ नि हाम्रा नेताहरूले वा चाहिँ तपाईँको चाहिँ एउटा सरकारी निकाय आएर ल भइगयो त यो जा त्यो होइन, यहाँ पनि कानुनगत ढङ्गले हुनु पर्यो, ऐन बनाउनु पर्यो, त्यसको लागि छुट्टै त्यो ऐनमा भन्नु पर्यो सम्पत्ति अधिग्रहण गर्दा यो कुरालाई विचार गर्नुपर्छ, त्यसले यति कम्पेन्सेसन पाउनुपर्छ, यस्तो हुनुपर्छ भनेर तपाईँको ट्याक्क त्यसले चाहिँ क्लियर बनायो भने अनि त्यो ऐन कानुन अनुसार अनि त्यो व्यक्ति गएर त्यसले चाहिँ सम्पत्ति अधिग्रहण गर्ने, राज्य गएर त्यसको सम्पत्ति अधिग्रहण गर्न मिल्छ। त्यतिकै सम्पत्ति अधिग्रहण गर्न मिल्दैन। 3 नम्बर बुदामा त्यो कुरा भनेको छ। 4 नम्बर बुदामा के भनेको छ हेर्नुहोस्, उपधारा 2 र 3 को व्यवस्थाले भूमिको उत्पादन, हेर्नुहोस् है, अब त्यो जुन भूमिमा बसिरहेको थियो त्यसको उत्पादकत्व वृद्धि गर्न, कृषिको आधुनिकीकरण, व्यवसायीकरण, वातावरण संरक्षण, व्यवस्थित आवास, हेर्नुहोस् है यहाँ वातावरण संरक्षण पनि भनेको छ। यो प्रश्न तपाईँले कहिले पनि नबिर्सनुहोस्, तपाईँहरू कोही वातावरण कानुनको विद्यार्थी हुनुहुन्छ भने पनि। आधुनिकीकरण, व्यवसायीकरण, भूमिको उत्पादन, हेर्नुहोस् अब यो चाहिँ उत्पादन र उत्पादकको वृद्धि कसरी गर्ने होइन, व्यवस्थित आवास, सहरी विकास, व्यवस्थित आवास पनि व्यवस्थित हुनु पर्यो, सहरी विकास गर्ने
प्रयोजनका लागि राज्यले कानुन बमोजिम भूमि सुधार व्यवस्थापन वा नियमन गर्न बाधा पर्ने छैन। भनेको मतलब त्यसमा यो काम गर्न, जस्तो राज्यले तपाईँ बसिरहेको ठाउँमा राज्य आयो, आधुनिकीकरण गर्नु पर्यो, अब लु यहाँ यस्तो तरिकाले हुँदैन, यहाँ यस्तो खालको नयाँ चिज बनाउनु पर्यो, अनि तपाईँको उत्पादन र उत्पादकता वृद्धि गर्नलाई यस्ता मलहरू प्रयोग गर्ने, यस्ता बिउ बिजन प्रयोग गर्ने भनेर राज्य आयो। वातावरण संरक्षण भएन, तिमीहरूले यहाँनिर के गरेको त भन्दा माटो खन्यो, ऊ डोजर लगाउने, डोजर काण्ड अहिले गाउँ गाउँमा हेर्नुहोस् त, तपाईँको चाहिँ पर्यावरणको केही मतलब छैन, आफ्नो वातावरण त्यस्तो तरिकाले बिग्रिरहेको छ। उनीहरू चाहिँ तपाईँको चाहिँ आया छन्, डोजर चलाएछन्, नेता वडा अध्यक्ष भनेका छन्, त्यो गरेका छन्, उनीहरूले बाटोको विकास भनेर दुनियाँ हाम्रो प्राकृतिक रूपमा चाहिँ यिनीहरूले चाहिँ अहिले सबैभन्दा धेरै भाइलेसन छ। अब तपाईँको चाहिँ पर्यावरण आन्दोलन गरे, त्यो दिलीप महतो भन्नेले एउटा तराईमा ऊ तपाईँको चाहिँ त्यो अनियन्त्रित रूपमा चाहिँ बालुवाहरू निकाल्ने त्यो काम बन्द गर भनेर भन्दाखेरि उसलाई चाहिँ किचेर मार्थ्यो। त्योसम्मको चाहिँ नेपालमा अवस्था छ। नेताहरू, गुन्डाहरू, नाइकेहरू चाहिँ तपाईँको चाहिँ वरिपरि यस्तो छन् नेताहरूको। अनि यो हिसाबले त यो के सम्भव छ, तर कानुनले चाहिँ कति मजाको कुरा गरेको छ हेर्नु। त्यस पछाडि वातावरण संरक्षण, व्यवस्थित आवास हुनु पर्यो। जस्तो अब अहिले हाम्रो घर बनाउँदाखेरि तपाईँको अहिले मापदण्ड जस्तो पछिल्लोचोटि तपाईँले बुझ्नु भएको छ नि, अब तपाईँको चाहिँ नक्सा पासको कुरा, यति छोड्नुपर्ने कुरा, यति मिटर छोड्नुपर्ने कुरा, यो एउटा के छ त भन्दा उसले व्यक्तिगत सम्पत्तिमा यो किसिमको चाहिँ तपाईँको चाहिँ के छ त भन्दा व्यवस्थापन गर्ने, भूमि सुधार गर्ने यो हक छ उसको हातमा छ, राज्यको हातमा छ भन्ने कुरा यो 2 र 3 भन्दा बाहेकको कुरा रह्यो क्या। यो 4 चाहिँ बुझ्नुभयो नि। अनि उपधारा 5 मा के भन्छ भने उपधारा 3 बमोजिम के भन्छ भने राज्यले सार्वजनिक हितका लागि कुनै व्यक्तिको सम्पत्ति अधिग्रहण गरेकोमा त्यस्तो सार्वजनिक हितको सट्टा अर्को कुनै सार्वजनिक हितका लागि त्यस्तो सम्पत्ति प्रयोग गर्न बाधा पर्ने छैन। एउटा सार्वजनिक हितको लागि भनेर सम्पत्ति अधिग्रहण गरेको थियो, तर त्यो बन्ने सम्भावना रहेन हैन। अब तपाईँको त्यही निजगढ विमानस्थलको कुरा गरौँ न, अब वरिपरि चाहिँ तपाईँको चाहिँ व्यक्तिगत सम्पत्तिहरू पनि राज्यले के अरे मागेर चाहिँ त्यो चाहिँ एउटा तारबार लगाएर एयरपोर्ट बनाउने भन्यो। पछि चाहिँ त्यहाँ एयरपोर्ट बनाउन जस्तो अब पासै भएन चाहिँ विरोध सबैतिरबाट भएर चाहिँ भोलि त्यहाँनिर चाहिँ त्यही उसलाई चाहिँ सार्वजनिक जग्गा बनाउने चाहिँ यो चाहिँ अब राष्ट्रको हितमा चाहिँ एउटा फरक खालको चाहिँ यहाँबाट चाहिँ एउटा पर्यावरणको हिसाबले चाहिँ काम गर्नुपर्ने भयो भनेर उसले अर्कै एउटा सोच्यो भने त्यो गर्न पाउने भनेको एउटा सार्वजनिक हितको लागि भनेर अधिग्रहण गरेको जग्गा अर्को सार्वजनिक हितको लागि गर्न पाउने। तर ओम्नी जस्तो होटल व्यवसायीलाई चाहिँ त्यो चाहिँ सार्वजनिक जग्गा चाहिँ व्यक्तिगत नाममा पास गर्न चाहिँ पाइँदैन। त्यस्तो कुरा चाहिँ फेरि बुझ्नु पर्यो। भने पछाडि तपाईँले सम्पत्तिको कानुनलाई हेर्नुहोस् त कस्तो क्लासिफाई र कति व्यवस्थित गर्दा रहेछ हाम्रो संविधानले। यो अनुसार हाम्रो यो देशको सम्पत्ति व्यवस्थापन गर्ने एटिट्युड क्या, त्यो चाहिँ मान्छेको एटिट्युड चाहिँ त्यस्तो हुनुपर्छ। मैले भनेको कुरो तपाईँहरूले बुझिरहनु भयो होला होइन। मैले के भन्दैछु त भन्दा सम्पत्तिलाई कसरी म्यानेज गराएर रहेछ त हाम्रो राज्य, प्रपर्टी राइट्स र प्रपर्टीसँग सम्बन्धितमा यो राज्यप्रति हाम्रो जनतालाई कसरी चाहिँ तपाईँको चाहिँ यो राज्यप्रति चाहिँ वफादार बनाएको रहेछ। प्रोफेसर लास्कीले भने जस्तै राज्यले तिमीलाई अधिकार दिन्छ, तिमीले राज्यको चाहिँ वफादारी गर्नुपर्छ होइन। के आयो ओके। अनि जस्तो कि अब यो म के भनिरहेको छु त भन्दाखेरि अब तपाईँको चाहिँ प्रपर्टीसँग सम्बन्धित नेपालको संविधानको धारा 25 ले कस्तो चाहिँ वाइड व्याख्या गरिदिएको रहेछ। त्यो कुरा तपाईँलाई कहाँ चाहिन्छ त भन्दा एउटा इमिनेन्ट डोमेन भन्ने प्रिन्सिपल छ। इमिनेन्ट डोमेन भन्ने प्रिन्सिपल तपाईँहरूले लेख्नुहोस्, यहाँ कहीँनिर टिप्नुहोस् है। इमिनेन्ट डोमेन, इमिनेन्ट डोमेन, त्यो इङ्ग्लिसमा तपाईँलाई नाम पनि सोध्छ होला त्यो इमिनेन्ट डोमेन है। इमिनेन्ट डोमेन भनेको, इमिनेन्ट डोमेन डक्ट्रिन भनेको के हो त भनेर भन्नुहुन्छ भने यो डिस्क्राइब द प्रपर्टी राइट्स हैन। नेपालको चाहिँ प्रपर्टी राइट्ससँग सम्बन्धित इमिनेन्ट डोमेनको प्रिन्सिपल अनुसार, इमिनेन्ट डोमेनको प्रिन्सिपल अनुसार चाहिँ नेपालमा सर्वोच्च अदालतबाट फैसला भएका नजिरहरूलाई लिएर चाहिँ व्याख्या गर्नुहोस् पनि भन्न केही भन्न सक्छ। यति बुझ्नुहोस् तपाईँले यो इमिनेन्ट डोमेनको प्रिन्सिपल के हो पहिला सुरु त्यो बुझ्नुपर्छ। इमिनेन्ट डोमेन भन्ने प्रिन्सिपल छ। यो इमिनेन्ट डोमेनको प्रिन्सिपल भनेकै ठ्याक्कै यो चाहिँ तपाईँको के अरे उपदफा 2 मा जे लेखेको छ नि, यो इमिनेन्ट डोमेनको प्रिन्सिपल भनेको त्यही हो। राज्यले कुनै पनि सार्वजनिक हितका लागि कुनै पनि सम्पत्ति, कुनै पनि व्यक्तिको सम्पत्ति कम्पेन्सेसन दिएर, हेर्नुहोस् है इमिनेन्ट डोमेनमा के एउटा कुरा आउँदो रहेछ, कम्पेन्सेसन। कम्पेन्सेसन भनेको के हो, उसलाई क्षतिपूर्ति दिएर आवश्यकता अनुसारको ऐन कानुन बनाएर क्षतिपूर्ति दिएर उसको सम्पत्ति चाहिँ राज्यले अधिग्रहण गर्ने। त्यो कस्तो कामको लागि, कुनै सार्वजनिक हितको लागि चाहिँ राज्यले त्यो सम्पत्ति अधिग्रहण गर्छ भने, बुझ्नुभयो कि होइन। यो इमिनेन्ट डोमेनको प्रिन्सिपल चाहिँ त्यहाँनिर आकर्षित हुन्छ।
राज्यले व्यक्तिगत सम्पत्तिमाथि नियन्त्रण राख्न सक्छ भन्ने प्रिन्सिपल चाहिँ केबाट आएको रहेछ त? इमिनेन्ट डोमेनको प्रिन्सिपलबाट। यो इमिनेन्ट डोमेनको प्रिन्सिपललाई चाहिँ नेपालको कुनै एउटा नजिरसँग जोडेर तपाईँलाई लङ क्वेसन बनाइदिन सक्छ 20 नम्बरको। यो इमिनेन्ट डोमेनमा मैले अहिले यो संविधानमा भनेका कुरा त तपाईँले सरर व्याख्या त गरिहाल्नुहुन्छ अब। अनि सँगसँगै यो इमिनेन्ट डोमेन प्रिन्सिपल भनेको चाहिँ पब्लिक बेनिफिटको लागि हुने रहेछ भनेर पनि तपाईँले बुझिहाल्नुहुन्छ। तर सम्बन्धित नेपालका चाहिँ एक दुईवटा केस चाहिँ मैले चाहिँ जोडेर राख्नुहोस् भनेर चाहिँ वा केसको कुनै नामै तोकेर ठ्याक्क राखिदियो भने चाहिँ अनि तपाईँहरूलाई मुस्किल हुन्छ। त्यो केस चाहिँ अब हामीले स्टडी गर्नुपर्छ। यो नेपालको 2-3वटा नजिरहरू यही तपाईँकै उसमा पनि छ। के अरे यो त्यहाँ जस्तो पढ्नुहोस् न आज क्या मजा आउँछ तपाईँहरूलाई। अब बुझ्नु पनि इमिनेन्ट डोमेन भने के नेपालको वास्तविक घटना रहेछ, कसरी मुद्दा गएको रहेछ अदालतसम्म, कसरी चाहिँ राज्यले व्यक्तिको सम्पत्ति चाहिँ नियन्त्रण गरेर रहेछ भनेर एउटा दुईटा केस पढ्नुहोस् न। रमाइलो छ नेपालीमा, कस्तो आनन्द हुन्छ केस पढ्नलाई। अब मैले तपाईँलाई यो कुरा भने पछाडि अब यसमा म एक दुईवटा इक्जाम्पल जोड्छु। जस्तो एउटा केशवानन्द भारती भर्सेस स्टेट अफ केरला भन्ने एउटा इन्डियाको केस छ हेर्नुहोस्। यो 600 पेजको फैसला छ हेर्नुहोस्, 600 मोर देन 600 पेजको। अब त्यो त मैले पनि सबै पढाएको छैन, 1.5 सय पढाएको सबै उ छैन, तर यसबाट आएको एउटा तपाईँको यसका धेरै कुरा छन्। तर पनि यो केशवानन्द भारतीका चाहिँ तपाईँको चाहिँ विभिन्न केसमा के छ त भन्दाखेरि ऊ पनि त्यहाँ केरला राज्यको एकदम तपाईँको चाहिँ व्यक्ति जस्तो क्या धेरै सम्पत्ति ओगटेको, जमिन त उत्तिकै भएको मान्छे, तपाईँको सम्पत्ति उत्तिकै भएको। तर केरलामा चाहिँ खान नपाएर तपाईँको चाहिँ भोकमारी मान्छेले काम गर्न जग्गा छैन, केही छैन, त्यो स्थिति। पछि राज्यले ती समग्र जनताको हितको लागि तिनीहरूलाई न्याय हुन्छ भनेर उसको व्यक्तिगत जग्गा के अरे अधिग्रहण गरिदिएर उसलाई उसबाट पनि केही अधिग्रहण गरेर जनताहरूलाई बाँडिदिएको थियो। भनेपछि राज्यले चाह्यो भने यो प्रपर्टी म्यानेजमेन्ट कसरी गर्न सक्दो रहेछ भन्ने एउटा यो पनि उदाहरण। यो नै सबै कुरो त होइन, फेरि यसमा सबै कुरा खोज्नुभयो भने तपाईँले पाउनुहुन्न। तर यो केसले पनि एउटा फरक खालको नजिरको स्थापना चाहिँ गरिदियो क्या, जसले गर्दा के भयो त भन्दाखेरि चाहिँ मान्छेहरूले यो इमिनेन्ट डोमेनको प्रिन्सिपल, तपाईँले यो इमिनेन्ट डोमेनको प्रिन्सिपल भनेकै यो केशवानन्द भारती, नाम पनि सजिलो छ है, इन्डियाको केस हो, केशवानन्द भारती भनेर चाहिँ ठ्याक्क तपाईँले विरुद्ध स्टेट अफ केरलाको राज्य, नाम पनि तपाईँलाई फेमिलियर छ। यो विरुद्ध यसको केसमा चाहिँ यो इमिनेन्ट डोमेनको प्रिन्सिपल चाहिँ प्रयोग भएको देखिन्छ। राज्यले चाहिँ सार्वजनिक हितको लागि चाहिँ व्यक्तिको सम्पत्ति चाहिँ अधिग्रहण गरेको यो केसमा पाइन्छ होइन, जसमा चाहिँ उनीहरूले केशवानन्द भारतीको चाहिँ तपाईँको चाहिँ सम्पत्ति अधिग्रहण गरेर चाहिँ जनताहरूलाई जो चाहिँ दुखी त्यहाँ चाहिँ अत्याधिक तपाईँको चाहिँ दुखी गरिब जनताहरूलाई चाहिँ बाँडिदिएको। किनभने केरला स्टेटमा अलिक बढी यो कम्युनिस्ट फिलोसफी पनि अलिकति बढी प्रयोग भएको थियो क्या अलि अगाडि। किनभने अब त्यसमा तपाईँले बुझ्नु नै भएको छ नि, यो प्राइभेट प्रपर्टीको अपोजिसन गर्छ, मार्क्स पनि अब त्यही फिलोसफीबाट अगाडि छ। अब मैले अघि एङ्गल्सको किताबै तपाईँलाई भनिहालेँ, अब अलिकति प्राइभेट प्रपर्टी नै हो यो मेजर कारण। आज चाहिँ यो महिला पुरुषको विभेद, तपाईँको यो समाजमा जति पनि कुराहरू छ यसको मूल कारण अरू केही पनि, मान्छे किन लोभी हुन्छ, बिहे गरेपछि उसले महिलालाई किन एकैचोटि तपाईँको कस्तो इन्ट्रेस्टिङ कुरा लेखाएको छ क्या उसले, तपाईँको चाहिँ सम्पत्ति हो यो प्राइभेट प्रपर्टी हो अरू केही पनि होइन भन्ने खालको एउटा व्याख्या चाहिँ भएको छ। अब मैले यति कुरा भनिसके पछाडि तपाईँले इमिनेन्ट डोमेनको बारेमा लेख्नुहुन्छ, नेपालको नजिर छ, हामी पछि पढ्छौँ नजिर, म तपाईँलाई नजिरको बारेमा व्याख्या गरिदिन्छु अलिअलि। यति भनिसके पछाडि एउटा साइडबाट तपाईँले यो इमिनेन्ट डोमेनको प्रिन्सिपल चाहिँ हेर्नुहोस् राज्यले गर्छ। अर्को पनि अमेरिकामा एउटा प्र्याक्टिस छ क्या, त्यो चाहिँ पुलिस पावर भन्ने प्र्याक्टिस छ। हेर्नुहोस् पुलिस पावर भन्ने अमेरिकामा प्र्याक्टिस छ होइन। यो पुलिस पावरमा के हुन्छ भनेर भन्नुहुन्छ भने यो पुलिस पावरमा चाहिँ फेरि राज्य के अरे पुलिसले चाहिँ कुनै व्यक्तिको सम्पत्ति वा कसैको सम्पत्ति अधिग्रहण गर्यो भने कम्पेन्सेसन दिँदैन। यो फरक छ हेर्नुहोस्, यो बुझ्नुभयो कि नै मैले के भने, यो इमिनेन्ट डोमेनको कन्सेप्ट र पुलिस पावरको कन्सेप्ट फरक छ। यो पुलिस पावर भनेको नि हुन त पुलिसले अधिग्रहण गर्ने भन्ने कुरो हो, तर पुलिसले अधिग्रहण गयो भने दिँदैन, तपाईँको कम्पेन्सेसन दिँदैन। जस्तो उसले चाहिँ जस्तो आर्मी पुलिसहरूले बनाउँछ नि तारबार सहित उनीहरूको आफ्नो क्याम्प बनाउने एन त्यान गर्ने, यो यहाँ जरुरी छ भन्छ, त्यसो गर्छ, त्यो बापतको उसले कम्पेन्सेसन दिँदैन। अनि पुलिसले तपाईँको चाहिँ कसैको चाहिँ सम्पत्तिहरू चाहिँ तपाईँको चाहिँ उ गर्दै जफत गर्दै भने पनि उसले चाहिँ त्यो दिँदैन, तपाईँको चाहिँ अधिग्रहण के अरे बराबरको उसलाई कम्पेन्सेसन दिँदैन। तर यो म्याक्सिमम अमेरिकातिर पहिला प्र्याक्टिस थियो। यसको प्र्याक्टिस चाहिँ नेपालमा चाहिँ मैले खास देखेको छैन, कमै छ जस्तो लाग्छ मलाई, मैले पनि ख्याल गरेको छैन नेपालमा चाहिँ यसको के हो भनेर। त्यतातिर मैले अध्ययन गरेको छैन, किनकि स्पेसिफिक भएर कुनै पनि सब्जेक्ट मैले पनि पढेको छैन। मैले पनि जेनरल कुराहरू पढ्दाखेरि चाहिँ बुझ्दाखेरि यो पुलिस पावर चाहिँ अमेरिकाबाट सुरु भएको र यो पनि तपाईँको प्र्याक्टिस भएको। यसमा चाहिँ कम्पेन्सेसन तपाईँले यति बुझ्नुहोस्, पुलिस पावर र इमिनेन्ट डोमेनमा फरक के हो त भन्दा पुलिस पावरमा कम्पेन्सेसन दिँदैन भनेको मतलब क्षतिपूर्ति चाहिँ दिँदैन।
यति कुरा मैले भनिसके पछाडि तपाईले फिलोसफिकल एस्पेक्टबाट प्रपर्टी र प्रपर्टीसँग सम्बन्धित केही थ्योरीहरू तपाईको चाहिँ केही आइडियाहरू चाहिँ डेभलप गर्नुभयो, जस्तो इमिनेन्ट डोमेनको कन्सेप्ट चाहिँ बुझ्नुभयो भनेर मैले चाहिँ बुझेँ है। अब यति कुरा भइसके पछाडि यो प्रपर्टी लको बारेमा अब हामी अलिकति अगाडि बढ्न सक्छौँ। क्लियर छ विराज, तिमी सुनिरहेछौ नि? हजुर सुनिरहेछु दाइ। अब टाइम चाहिँ यहाँ साथीले लागेछ। ए मतलब सबै कुरा अगाडिदेखिको सुनिरहेछु, सबै बुझेकै त होला? सबै बुझिरहेछु दाइ, क्लियर छ। ठिक छ, 8:19 भएछ। ल एकचोटि रिजोइन गरौँ, एकछिन गरौँ, धेरै नगरौँ आज, अरू भोलि गरौँ न। हुन्छ, एकचोटि फेरि सबैजनाले जोइन गर्नु पर्यो। रिजोइन गरौँ। ल अब कन्टिन्यू गरौँ। म तपाईहरुलाई अघि मैले इमिनेन्ट डोमेन र पुलिस पावरको कुरा चाहिँ सबै भने हैन। अब त्यस पछाडि तपाईको प्रपर्टीमा बुझ्नुपर्ने कुरा के हो भनेर भन्नुहुन्छ भने, अब प्रपर्टीलाई तपाईले ठ्याक्कै मान्छेले कस्तो कस्तो हिसाबले यसलाई व्याख्या गरे के, कस्तो कस्तो हिसाबले बुझे क्या। जस्तो प्रपर्टी भन्ने बित्तिकै मान्छेलाई कस्तो कस्तो कुराहरूले स्ट्राइक गरे के कुरा यसमा समेटिनुपर्छ भन्ने जस्तो चाहिँ तपाईको चाहिँ सुरुमा बहस हो क्या। जस्तो यसलाई चाहिँ तपाईको 2-3 जना मान्छेहरूले एक ढंगले डिफाइन गरे क्या। जस्तो यसमा म एउटा दुईटा डेफिनेसन लिन्छु। साल्मनको डेफिनेसनबाट अलिकति जाउँ हैन। साल्मनको डेफिनेसनबाट हामीले तपाईको चाहिँ सुरु गर्यो भने अलिकति यसलाई बुझ्न सजिलो हुन्छ जस्तो लाग्छ मलाई। अनि त्यसपछि अगाडि बढाउन। जस्तो साल्मन भन्ने मान्छेले प्रपर्टीलाई के गरी बुझे हैन, प्रपर्टीलाई उले डिफाइन गर्दाखेरि के भने त भन्दाखेरि उले 2-3 वटा तरिकाले चाहिँ यसलाई चाहिँ डिफाइन गरेको पाइयो। जस्तो साल्मनको परिभाषामा हेरौँ भने एउटा चाहिँ वाइडेस्ट, एकदमै तपाईको वाइड सेन्समा चाहिँ उले प्रपर्टीलाई परिभाषा गर्यो। एउटा स्पेसिफिक सेन्समा विशेष रूपमा प्रपर्टीलाई कसरी बुझ्ने भनेर चाहिँ उले साल्मनले डिफाइन गरेको पाइयो। अनि थर्ड एप्लिकेसन, यसको तेस्रो पक्ष के हो त यसलाई बुझ्ने, तेस्रो पक्ष, तेस्रो हिसाबले यसलाई कसरी बुझ्न सकिन्छ प्रपर्टीलाई, उले तेस्रो एस्पेक्ट पनि यसमा दियो प्रपर्टी बुझ्ने। त्यसपछि उले चौथो फाइनल्ली उले चाहिँ न्यारोएस्ट टर्ममा यसलाई खुम्च्याएर एकदमै तपाईको चाहिँ संकुचित बनाएर परिभाषा गरियो भने प्रपर्टी भन्नाले के बुझिन्छ। उसको चारवटा एस्पेक्टबाट उले प्रपर्टीलाई बुझ्न कोसिस गर्यो के। कसले भन्दा साल्मनले। अब हेरौँ न अलिकति हाम्रो चाहिँ दिग्गज तपाईको चाहिँ उ चाहिँ न्युजिल्यान्डकै हो क्या, न्युजिल्यान्डको जज हो सर जोन साल्मन भन्ने मान्छे, त्यति बेलाको जज, अगाडि 19औं शताब्दीको जज। अब उसले चाहिँ तपाईको प्रपर्टी भन्ने कुरालाई उले बुझेको फिलोसफी, उसको उले चाहिँ तपाईको चाहिँ जुरिस्प्रुडेन्सको कन्सेन्सले चाहिँ उसको त्यो एउटा चेतनाले चाहिँ उसलाई कस्तो खालको परिभाषाभित्र बाँध्न पुग्यो त प्रपर्टी